कहानीको शुरुआत सन् 1998 को समयबाट हुन्छ। हाई स्कुल स्टुडेन्ट रहेकी मिन्चु आफ्नो मामाको 27 रेकर्ड म्युजिक स्टोरमा पार्ट टाइम जब गर्छिन्, जहाँ सिडी र क्यासेट टेपहरू बेचिने गरिन्छ। उनी भित्र गीत सुनिरहेको बेला एक हाई स्कुल केटा मेन पसल बाहिरबाट उनलाई हेरेर मुस्कुराइरहेको हुन्छ। तब उसको साथी हानले उसलाई त्यसरी देखेपछि बुझिहाल्छ कि मेनले मिन्चुलाई मन पराउँछ भनेर। त्यसैले हानले मेनलाई दिनभरि यसरी नै घुरेर बसिराख्ने हो र भन्दै स्टोर भित्र लिएर जान्छ र मिन्चु सँग कुरा गर्न इसारा दिन्छ। तर लजालु स्वभावको भएकाले मिन केही बोल्नै सक्दैन। हानले मिन्जुसँग कुरा गर्ने प्रयास गर्छ, तर मिन्जु अलि अन्तर्मुखी स्वभावकी लजालु केटी भएकोले उनीहरूसँग नजर जुदाएर कुरा गर्न पनि सक्दिनन्। त्यसैले हान बताउँछ कि तिमी पनि हाम्रो क्लासमेट भएकोले फर्मल्ली कुरा गर्न सक्छौ। हान त्यहाँ बज्दै गरेको ग्याद माई टियर्स नामको गीतको एल्बम किन्न माग्छ, तर मिन्जुले त्यो एल्बम सकिसकेकोले एल्बम फेरि आउने बित्तिकै उसलाई कल गरी बताइदिने बाचा गर्छिन् र उसलाई आफ्नो नाम र फोन नम्बर छाडेर जान भन्छन्। हानले मिनलाई उसको फोन नम्बर लेख्न भन्छ ताकि उसले मिन्जुसँग बोल्ने मौका पाओस् भनेर। तर केटोले कुरा नै बुझ्दैन र हानलाई नै आफ्नो नम्बर लेख्न भन्छ। हानले आफ्नो नम्बर दिएर गएपछि मिन्जु निकै खुसी हुन्छन् किनभने उनले हानलाई मन पराउँछिन्। तर हानलाई मन पराउने उनी मात्र होइन, उसका क्लासका सबै केटीहरूले उसलाई चाहन्छन्। आखिर ऊ यति ह्यान्डसमको साथमा ट्यालेन्टेड पनि छ। अब सिन 2023 को वर्तमान समयमा सिफ्ट हुन्छ। मिन्जु जस्तै देखिने एक केटीलाई हामी देख्छौ, तर उनी मिन्जु नभई जुनी हुन्। उनी आफ्नो अफिसको काम सकेपछि चर्चमा जान्छन् र हामीलाई यहाँ थाहा हुन्छ कि उनको बोयफ्रेन्ड जङको एक वर्ष अघि प्लेन क्रेसमा मृत्यु भएको रहेछ, जो 1998 को हान जस्तै देखिन्छ। तर ऊ हान नभई जङ हो र आज जङको डेथ एनिभर्सरी भएकोले नै जुनी जङकी ममसँग चर्चमा आएकी रहेछन्। चर्चबाट बाहिर आएपछि जङकी ममले उनलाई बोलाउँछिन्। तब जुनी भन्छन् कि प्लेन क्रेसमा जङको मृत्यु भएको छ भनेर मलाई अझै पनि विश्वास लागेको छैन, किनकि उसको नाम प्यासेन्जर लिस्टमा भए पनि उसको बडी फेला परेन। त्यसैले मलाई जङ अझै जीवित नै छ भन्ने लाग्छ। जङकी ममले उनलाई सान्त्वना दिन्छन् र बताउँछिन् कि उनी न्युयोर्क जानु अघि जङले उनलाई बर्थडे गिफ्टको रूपमा रिङ दिनेवाला थियो भनेर। तब जुनीले घर जाँदै गर्दा जङसँगको अन्तिम कुराकानी याद गर्छिन्। उनी एक वर्ष अघि न्युयोर्क जान चाहन्थिन् ताकि त्यहाँ राम्रो पैसा कमाएर भविष्यमा जङसँगै सुखको जीवन बिताउन सकुन्। तर जङ उनीबाट टाढा बस्न इच्छुक थिएन र यहाँको आफ्नो काम छाडेर उनीसँगै न्युयोर्क जान चाहन्थ्यो, जबकि जुनी उसलाई यहीँ बस्न आग्रह गर्छिन्। अर्को दिन उनको बर्थडेमा जङ आफ्नै हातले बनाएको ज्वेलरी बक्स उनलाई गिफ्ट दिन्छ, जसमा उसले नदेख्ने गरी रिङ लुकाएको थियो। तर त्यति बेला उनले त्यो रिङ फेला पार्दिनन्, बरु जङलाई आफ्नो काम छाडेर उनीसँग न्युयोर्क नजान भन्छन्, किनकि आफ्नो कारण उसले काम छाडेर हिँडोस् भन्ने उनी चाहन्थिनन्। उनले जङलाई सम्झाउँछिन् कि मात्र एक वर्षको कुरा हो र उनी पैसा कमाएर उसँगै आफ्नो जीवन बिताउन चाहन्छिन्, त्यसैले विवाह पछि पैसाको न्युमा झगडा नहोस् भनेर नै यो सब गर्न चाहँदैछिन् भनेर। तर जङलाई आफूसँग भएको हरेक पल उनीसँग बिताउनु छ, जुन उसको लागि पैसा भन्दा पनि ठुलो कुरा हो। तर जुनी उसलाई बुझ्दिनन् र आफ्नो फ्लाइटको लागि ढिलो भएको बताएर निस्कन्छिन्। वर्तमानमा उनी आफूलाई दोषी महसुस गर्छिन् र उसले दिएको त्यही ज्वेलरी बक्स खोलेर हेर्छिन्। तर यसपटक त्यो बक्स खाली देख्दा उनको आँखाबाट आँसु आउँछ। सिन फेरि 1998 सिफ्ट हुन्छ, जब मिन्जुले आफ्नो स्कुल बस छुटाउँछिन्। त्यति नै बेला हान र मिन आफ्नो स्कुटरमा स्कुलतिर जाँदै गर्दा उनलाई देखेर रोकिन्छन् र उनले स्कुल बस छुटाएको थाहा पाएपछि हानले आफ्नो हेलमेट उनलाई दिन्छ अनि मिनको स्कुटरमा बस्न प्रस्ताव गर्छ। तब मिन्जु नर्भस हुँदै मिनको स्कुटरमा चढ्छिन्, जबकि मिन उनले आफ्नो पछाडि बसेर सर्ट समातेकोमा मुस्कुराउँछ। ढिलो स्कुल पुगेपछि टिचरले उनीहरू तिनजनालाई नै सजाय दिन्छन्। त्यसपछि केमिस्ट्री क्लासमा टिचरले मिन्जुलाई क्वेसन सोध्छन्, तब उनले क्वेसनको सही एन्सर दिन्छन्, जसले मिन र हानलाई इम्प्रेस पार्छ, किनकि उनी जति शान्त स्वभावकी छिन् त्यति नै स्मार्ट पनि रहेछन्। टिचरले एक्सपेरिमेन्टको लागि सबै स्टुडेन्ट्सलाई ती तिनजनाको ग्रुप बनाउन भन्छन्। त्यसैले सबैले आआफ्नो ग्रुप बनाउँछन्, तर मिन्जुको साथी कोही पनि नभएकोले उनी एक्लो हुन्छन्, जुन कुरालाई मिन र हानले नोटिस गर्छन् र हानले आफूहरू दुवै उनीसँग सामेल हुन चाहेको बताउँछ, जसमा उनी सहमत हुन्छन् अनि त्यसपछि उनीहरू सँगै मिलेर काम पुरा गर्न थाल्छन्। सिन फेरि 2023 सिफ्ट हुन्छ, जुनीको आज बर्थडे हो। उनले जङलाई एकदम धेरै मिस गर्छिन्, उसँग बिताएका हरेक पल उनलाई याद आउँछ। न्युयोर्कको लागि उडान भरेको प्लेन क्रेसमा परि 188 जना मरेको आज एक वर्ष पुरा भएको दिन हो र समाचारमा बताइन्छ कि 188 प्यासेन्जर मध्ये एक प्यासेन्जरको बडी आजसम्म फेला परेको छैन भनेर। उही समयमा एउटा मान्छेले त्यही समाचार सुन्दै गरेको देख्छौ, जसको लामो कपाल छ, एउटा खुट्टा भाँचिएको कारण लट्ठी टेक्छ र उसको गालामा ठुलो चोटको दाग पनि छ।
अर्कोतर्फ अफिसमा जुनी निराश हुन्छिन् किनकि हरेक बर्थडेमा जङले उनलाई सरप्राइज दिने गर्थ्यो र उनी जति काममा व्यस्त भए पनि उनको बर्थडे उसले भने कहिले बिर्सिँदैन थियो। वर्तमानमा उनलाई कसैले फुलहरू पठाउँछ जुन फुल उनको फेभरेट हो र एक क्षणको लागि उनलाई यस्तो लाग्छ कि सायद यो फुल पठाउने जङ नै हो भनेर। त्यसैले उनी डेलिभरी केटाको पछि दौडन्छिन् जो त्यही लामो कपाल भएको लट्ठी टेक्ने केटा नै हुन्छ। तर लिफ्टले गर्दा उनले उसको अनुहार देख्न पाउँदैनन्। उनी लगातार उसको पछि भाग्ने प्रयास गर्छिन्। तब त्यति नै बेला जङ्की बहिनीले फोन गरेर बताउँछिन् कि मैले आज जङको मृत्यु दर्ता गराएर आए। जसलाई सुनेपछि जुनी स्तब्ध हुन्छन् र त्यो व्यक्तिको पछि लाग्नबाट उनको पाइला त्यही रोकिन्छ। त्यो रात जङको साथी टेले कल गरेर उनलाई बोलाउँछ र उसले जङका अन्तिम सामानहरू उनलाई दिन्छ जुन तिनीहरूको वर्कसपमा थियो। जङका सामानहरूमा उनले हाई स्कुल केटी दौडिरहेको पेन्टिङ देख्छिन् जुन पेन्टिङ बस छुटेकी मिन्जु भाग्दै गरेको बेलाको जस्तै देखिन्थ्यो। जुनी याद गर्छिन् कि उनले जङलाई यो पेन्टिङ वाला केटी को हो भनेर सोधेकी पनि थिइन्। तब जङले त्यो केटी मेरी साथी हुन् भनेर मुस्कुराएको थियो। तर उनलाई लाग्छ कि सायद यो पेन्टिङ वाली केटी जङकी फर्स्ट लभ हुन् भनेर। त्यसैले उनले टेसँग पनि यस बारेमा जान्ने प्रयास गर्छिन् तर उसले पनि केही थाहा नभएको बताउँछ। त्यसपछि उनले जङसँगका आफ्ना फोटोहरू हेर्छिन् र आज दिनभरि के भयो त्यसको बारेमा लेखेर उसको नम्बरमा मेसेज पठाउँछिन्। जबकि उनले पठाएका मेसेजहरू कुनै पनि सिन भएका छैनन्। त्यति नै बेला उनको इन्स्टाग्राम अकाउन्टमा इन सर्च अफ लास्ट टाइम भन्ने आइडीबाट मिन्जु मिन र हान तीनजना सँगै बसेको फोटो आउँछ। यो देखेर उनी छक्क पर्छिन् र त्यो आइडीमा मेसेज पठाउँछिन् कि आखिर तिमी को हौ र मलाई यो फोटो किन सेन्ड गर्यौ। तर उनको मेसेजको रिप्लाई आउँदैन। तब यता त्यही लामो कपाल वाला व्यक्तिले उनको मेसेज पढ्छ र थाहा हुन्छ कि उनलाई फोटो पठाउने उनै रहेछ भनेर। भोलिपल्ट उनले आफ्नै साथी नानो र आफूसँग नजिक भएको कलिगलाई त्यो फोटो देखाउँदै भन्छन् कि फोटोमा भएको केटा पक्कै पनि जङ हो तर त्यो केटी म होइन किनकि यो फोटो मैले कहिले खिचेको छैन। उनले लिफ्ट वाला केटालाई पनि कहिले नचिनेको बताउँछिन् र यो फोटोको बारेमा वेबसाइटमा रिसर्च गर्न भने आफ्नो कलिगसँग मदत माग्छिन्। तब उनको कलिगले चेक गरेर बताउँछ कि यो फोटो पुरानो क्यामेराबाट खिचिएको हो र स्क्यान गरी 2008 स्कुल डे नामक वेबसाइटमा पोस्ट गरिएको थियो भनेर। तर पछि त्यो वेबसाइट केही कारणले बन्द गरिएकोले उनीहरूले अरू केही इन्फर्मेसन प्राप्त गर्न सक्दैनन्। जुनीलाई लाग्छ कि फोटोमा भएकी केटी यानि कि मिन्जु जङ्की फर्स्ट लभ हुन् भनेर। त्यसैले उनले घरमा गएर त्यो फोटोको पछाडि देखिएको 27 रेकर्ड सफको बारेमा अनलाइनमा सर्च गर्छिन्। तब थाहा हुन्छ कि 27 रेकर्ड सफ केही वर्ष अगाडि नै बन्द भएको थियो भनेर। अर्कोतर्फ 1998 मिन्जुलाई देख्छौ। उनको भाइ डङ स्कुल जाने टाइमसम्म सुतिरहेको छ। त्यसैले मिन्जु भाइलाई उठाउन जान्छिन् तर उसले उनको कुरा मान्दैन भने उनकी आमा पनि रक्सीले मातेर बिहान 10 सोफामा लडिरहेकी छिन् र आफ्नो सबै जिम्मेवारी मिन्जु माथि थोपिदिन्छिन्। उनी स्कुल जानु अघि खाना बनाएर भाइलाई दिन खोज्छिन् तर उनको नालायक भाइ स्कुल जान ढिलो भएको भन्दै उनी माथि चिच्याउँछ र उनले आफूलाई छिटो नउठाएकोमा कराउँछ। तर मिन्जु न त आफ्नो भाइलाई न त आफ्नो लापरवाह ममलाई केही भन्न नै सक्छिन्। स्कुलमा हानले मिन्जुलाई मिनसँग कुरा गराउने बहाना खोज्छ तर उनी सधैँ उसँग नर्भस भएर कुरा गर्छिन् र उनीहरू तीनजना सँगै क्लासभित्र आउँछन्। तब सबै केटीहरूले उनलाई हेर्छन् किनकि उनी क्लासकै सबैभन्दा पपुलर रहेको हानसँग बोल्दै थिइन्। त्यसैले हानलाई मन पराउने एक केटी सारा मिन्जुलाई देखेर रिसाउँछिन्। त्यसपछि पिई क्लासको बेलामा हान र मिनले मिन्जुलाई चेयर अप गर्छन्। त्यसैले मिन्जु खुसीले मुस्कुराउँछिन्। तब उनको ईर्ष्या गर्ने साराले गनगन गर्न थाल्छिन् तर उनले केही जवाफ दिन्नन्। हानको पछाडि बस्ने एक केटाले मिन्जुको बारेमा नराम्रो बोल्छ र उनी जस्तै केटीलाई मन पराएकोमा मिनको खिल्ली पनि उडाउँछ। जसलाई सुनेपछि मिनले त्यो केटाको कलर समात्छ। तब हानले मिनलाई शान्त हुन भनी सम्झाउँछ तर त्यो बदमास केटाले क्लासमा गएर पनि मिनको बारेमा नराम्रो भन्दै खिल्ली उडाएको सुनेपछि हान शान्त रहन सक्दैन। त्यसैले उसलाई कुट्न थाल्छ। दुवैजनाको फाइट सुरु हुन्छ र हानले उसलाई नराम्ररी पाठ सिकाउँछ र सम्झाउँछ कि यदि अबदेखि तैँले मिन्जु या मिन कसैको बारेमा पनि नराम्रो भनिस् भने म तँलाई छोड्ने छैन। तब त्यो बदमास केटा डरले हानको कुरा मान्न सहमत हुन्छ। स्कुलबाट घर फर्कने क्रममा मिन्जु हान र मिन सँगै हुन्छन्। तब हान कामको बहाना बनाएर जान्छ ताकि मिन र मिन्जुले केही समय सँगै बिताउन सकुन् भनेर। दुवैजना अप्ठ्यारो रूपमा घर फर्कन्छन्। मिन्जु मिन र हान बीचको गहिरो मित्रता देखेर छक्क पर्छिन् र बताउँछिन् कि उनी पनि बेस्ट फ्रेन्ड हुँदा कस्तो महसुस हुन्छ भन्ने अनुभव लिन चाहन्छिन् किनकि उनको नजिकको साथी भन्ने कोही पनि छैन। यो सुनेर मिनले आफ्नो हियरिङ एड उनलाई दिन्छ र बताउँछ कि मैले यो हियरिङ एड नलगाएसम्म दाहिने कान सुन्दिन। सानोमा हानसँग साथी बन्नु अगाडि सबैले मलाई यो हियरिङ एड लगाएकोमा खिल्ली उडाउने गर्थे तर हान
मसँग साथी भएदेखिबाट कसैले मलाई केही गर्न र भन्न सक्दैन, किनकि मेरो बारेमा नराम्रो भन्नेलाई उसले पाठ सिकाउँछ। र त्यहीदेखिबाट मैले असल साथीको परिभाषा बुझे। मिनले मिन्जुलाई अबदेखि तिमी पनि मेरो बेस्ट फ्रेन्ड भयो भन्छ र स्कुलमा भेटेको बेलामा उसले हाई भन्दा उनलाई हाई भनेर जवाब फिर्ता गर्न आग्रह गर्छ, जसलाई सुनेर उनी मुस्कुराउँछिन् भने मिन आफूले लिप रिडिङ पनि गर्न सक्ने बताउँछ। सिन वर्तमान समयमा जुनेमा शिफ्ट हुन्छ। उनकी साथी नानोले 27 रेकर्ड सब चलाउने व्यक्तिले क्याफे 27 खोलेर बसेको फेला पार्छिन्। त्यसैले उनीहरू त्यही क्याफेमा जान्छन्, तर त्यो क्याफे पहिले बन्द भइसकेकोले निराश भएर फर्किन्छन्। घर फर्कने क्रममा जुनेले ट्रेन स्टेशनमा त्यही लामो कपाल भएको, अनुहारमा चोटको निशान लागेको लट्ठी टेक्ने मानिसलाई देख्छिन्, जो ठ्याक्कै जङ जस्तै देखिन्छ। रोनले स्पष्ट रूपमा उसको अनुहार देखेपछि उसको पछि दौडिन्छिन्, तर ऊ कतै गायब भएपछि आशाहीन महसुस गरेर घर फर्किन्छिन्। जबकि जङ जस्तै या भनौ हान जस्तै देखिने त्यो केटाले टाढाबाटै उनलाई हेरेर दुखी हुन्छ। घरमा पुगेपछि उनले जङको भिजन देख्छिन् र यसरी एक्लो बनाएर मलाई छोडेर जानु नै थियो भने मेरो जिन्दगीमा किन आयो भन्दै रुन थाल्छिन्। अनि उनलाई लाग्छ कि रेलवे स्टेशनमा ऊ जस्तै देखिने त्यो व्यक्ति देख्नु पनि उनको भ्रम मात्र थियो भनेर। अब सिन 1998 शिफ्ट हुन्छ, जब मिन र हान आफ्नो साथी बनेको सम्झेर मिन्जु खुसी हुँदैछिन्। त्यति नै बेला उनले आफ्नो ड्याडको आवाज सुन्छिन्। उनको ड्याड ममको डिभोर्स भइसकेको छ र ड्याडले आफ्नो छोरा दङलाई आफूसँगै लैजाने जिद्दी गर्छन्, तर मम दङलाई आफूसँगै राख्न चाहन्छिन्, जुन कुरामा दुवैजनाको झगडा पर्छ। उनीहरू दुवैले दङलाई मात्र आफूसँग राख्ने कुरामा झगडा गरेको देख्दा मिन्जुले उनीहरूलाई रोक्छिन् र भन्छिन् कि तपाईँहरूलाई मात्र दङको चिन्ता छ, मेरो त कुनै वास्ता नै छैन, मेरो बारेमा कहिले ध्यान दिनु भएन। तब मम ड्याडले उनको भाइ सानै भएकोले यस्तो भनेको भनेर सम्झाउने प्रयास गर्छन्, तर मिन्जु रुँदै घरबाट बाहिर निस्कन्छिन्। केही सामान लिएर घर जाँदै गरेको हानले मिन्जुलाई पार्कमा बसेर रोइरहेको देखेपछि उनको नजिक जान्छ र उनलाई सान्त्वना दिने प्रयास गर्छ। अनि यदि उनले आफू रोएको कारण उसलाई बताएमा आफ्नो सिक्रेट पनि उनलाई बताउने बाचा गर्छ। तब मिन्जु भन्छन् कि ड्याड ममले भाइको बर्थडे हरेक वर्ष मनाउँछन्, गिफ्ट केक ल्याउँछन्, तर मेरो बर्थडे भने उनीहरूलाई यादसम्म आउँदैन, सबैले मलाई इग्नोर गर्छन्, चाहे त्यो घर होस् या फेरि स्कुलमा। उनको कुरा सुनेपछि हानले आफ्नो सिक्रेट पनि उनलाई बताउँछ कि ऊ अर्को वर्ष आफ्नो मम ड्याडसँगै युएस जाँदैछ र यो कुरा उसले मिनलाई बताएको छैन, त्यसैले उनलाई यसबारे मिनलाई नबताउन आग्रह गर्छ, किनकि मिनलाई ऊ युएस सिफ्ट हुँदैछ भन्ने थाहा भए दुखी हुन सक्छ। तर हान चाहन्छ कि उनीहरूको अन्तिम क्षणहरू खुसी साथ बितोस्। उसले मिन्जुलाई मिनको बेस्ट फ्रेन्ड बन्न आग्रह गर्छ, ताकि आफू युएस गएपछि मिन पहिले जस्तै एक्लो नहोस्। भोलिपल्ट हानले खोजेको गीतको एल्बम आइपुग्छ। उनले उसलाई कल गर्न खोज्छिन्, तर उसलाई व्यक्तिगत रूपमा भेटेर दिने सोच आएपछि निकै एक्साइटेड छिन् र स्कुलमा हुँदा त्यो एल्बम दिन जान्छिन्। जब ऊ बास्केटबल खेलिरहेको थियो, तर धेरै केटीहरूले उसलाई चेयर अप गरिरहेको देखेपछि त्यतिकै फर्किन्छिन्, जुन कुरा हानले नोटिस गर्छ र तुरुन्तै उनको पछि पछि जान्छ। अनि मिनलाई पनि सँगै लिएर आएको हुन्छ। उनीहरूले मिन्जुलाई बोलाउँछन् र उनीहरू तिनजना अब साथी भइसकेको कुरा उनलाई याद दिलाउँछन्, जसलाई सुनेर उनी मुस्कुराउँछिन्। तर गीतको एल्बम भने अझै पनि ऊबाट लुकाउँछिन्, ताकि हानलाई एक्लै भेटेर दिन सकुन् भनेर। सिन फेरि वर्तमान समय 2023 सिफ्ट हुन्छ। चुनी अफिसमा आउँदा उनलाई कसैले पार्सल पठाउँछ, तर त्यो पार्सल खोल्नु अगावे नानोले क्याफे 27 आज खुल्ला भएको बताउँछिन्। त्यसैले उनीहरू क्याफे 27 जान्छन्, जहाँ पुगेपछि उनीहरूले थाहा पाउँछन् कि यो फोटो वाली केटीको नाम मिन्जु हो, जो जुनी जस्तै देखिन्छन्, र 27 रेकर्ड सबका मालिक मिन्जुको मामा रहेछन्, जसले अहिले 27 क्याफे खोलेर बसेका छन्। जुनीले फोटोमा भएको केटा यानि कि मिन र हानको बारेमा पनि सोच्छिन्। तब मिन्जुका मामाले मिन र हानको नाम त उनलाई बताउँदैनन्, तर भन्छन् कि उनीहरू मिन्जुका स्कुल फ्रेन्ड थिए, जो बेला बेलामा मिन्जुलाई भेट्न रेकर्ड सपमा आउने गर्दथे। जुनीले अङ्कलसँग मिन्जुको नम्बर माग्छिन्, तब अङ्कल बताउँछन् कि मिन्जु धेरै वर्ष पहिले नै मरिसकेकी छिन् भनेर, जसलाई सुनेर उनीहरू स्तब्ध हुन्छन् र फोटोमा रहेका केटाहरूको बारेमा पत्ता लगाउने प्रयास गर्छन्। तर मिन्जुका अङ्कलले केटाहरूको बारेमा अरू केही पनि थाहा नभएको बताउँछन्, किनकि उनले हान र मिनको नाम भुलिसकेका छन्। सिन फेरि 1998 सर्छ। मिन्जु आफ्नो अङ्कलको पसल बन्द गरेर घर जानै लाग्दा हान र मिन उनको लागि बर्थडे केक लिएर आइपुग्छन्, जसलाई देखेर उनी आश्चर्यचकित हुन्छन्, किनकि उनले आजसम्म कहिले आफ्नो बर्थडेमा केक काटेकी छैनन्। हानले उनलाई क्यान्डल निभाएर विस माग्न भन्छ र उनले पनि त्यसै गर्छिन्। अनि पछि उनीहरू एउटा पार्कमा गएर सानो बर्थडे सेलिब्रेट गर्छन्, जहाँ उनीहरूले मिन्जुलाई एक टेप लियर गिफ्ट दिन्छन्, जसलाई पाउँदा उनी निकै खुसी हुन्छन्। कुराकानीको क्रममा हानले मिन्जुलाई भन्छ कि अब तिमी खुसी छौ नि,
किनकि तिमीलाई आफ्नो प्यारेन्ट्सले भाइको बर्थडे मात्र मनाउँछन् भनेर दुःख लाग्थ्यो। मिन्जु यो सुनेर मुस्कुराउँछिन् भने मिनले बुझ्छ कि हान र मिन्जुको बीचमा अरू बेला पनि कुरा हुने गर्छ जब ऊ तिनीहरूसँग हुँदैन। उसले यो पनि बुझ्छ कि मिन्जुले हानलाई मन पराउँछिन् भनेर, त्यसैले ऊ आफ्नै हजुरआमालाई रेस्टुरेन्टमा हेल्प गर्ने बहाना बनाएर दुखी भई त्यहाँबाट जान्छ। त्यसपछि हान मिन्जुलाई उनको घरसम्म पुर्याउन जान्छ। तब मिन्जुले उसलाई म्युजिक क्यासेट दिन्छिन् जसमा उनले लेखेकी थिइन् कि मलाई आशा छ कि यो म्युजिकले तिमीलाई तिम्रो सबैभन्दा खुसीको क्षण याद दिलाउनेछ। यो देखेर हान सक्क पर्छ भने मिन्जु उसले आफ्नो बर्थडे मनाइदिएकोमा धन्यवाद दिन्छिन्। तर हान बताउँछ कि मिनले नै तिम्रो मामासँग तिम्रो बर्थडेको डेट सोधेर सबै बर्थडेको तयारी गरेको थियो ताकि तिमीलाई खुसी देख्न सकोस्। यो सुनेर मिन्जु निराश हुन्छन् र सबै कुरा व्यवस्था गर्दै बताउँछिन् कि मैले मेरो बर्थडेमा क्यान्डल निभाउँदा एउटै विस मागे कि म तिम्रो टाइपकी केटी बन्न सकुँ ताकि तिमी मलाई मन पराऊ र म तिम्रो लायक बनु। तब हान भन्छ कि मैले तिमीलाई साथी भन्दा फरक नजरले कहिल्यै हेरेको छैन, त्यसैले यो सबै ख्यालहरू आफ्नो दिमागबाट हटाइदेऊ। मिन्जु सोच्छिन् मिनले मलाई मन पराउँछ भनेर त तिमीले आफ्नो साथीको लागि यसो भन्दै छैनौ नि। तब हान आफूले उनलाई सधैँ साथी मात्र मानेको बताउँछ र अहिले उनीहरू बीच भएको कुराकानी पनि कहिल्यै नभएको जस्तो प्रिटेन्ड गर्न भन्छ। साथै यो कुरा मिनलाई पनि थाहा नहोस् भन्ने चाहन्छ ताकि मिनलाई हट नहोस्। त्यसपछि हान त्यहाँबाट जान्छ भने मिन्जु रुँदै आफ्नो घरभित्र जान्छिन्। तब उनले घरको सामान जति सबै भुइँमा छरिएको अवस्थामा देख्छिन् र आफ्नी आमा भाइलाई लिएर भागेको थाहा पाएपछि आत्तिदै मामालाई कल गरेर मम भाइलाई लिएर भागेको बताउँदै रुन्छिन्, किनकि उनकी आमाले उनलाई एक्लै छाडी भाइलाई मात्र लिएर भागिन्। उनको मामा उनको कुरा सुनेपछि आफू छिट्टै आउने बाचा गरी उनलाई नरोइकन घरमा नै बस्न भन्छन्। तर उनी बाहिर निस्कन्छिन् अनि बस र ट्याक्सी खोज्न थाल्छिन्। भर्खरै जुनी र नानोले मिन्जुको मृत्यु 1998 भएको थाहा पाउँछन्। तब जुनी नानोलाई बताउँछिन् कि म 1998 समयमा त 4 क्लासमा थिएँ, त्यसैले त्यो फोटो वाली केटी म हुन सक्दिन। जुनी नराम्रो महसुस गरी दुखी हुन्छिन् र घर फर्कनको लागि बसमा चढ्छिन्। तब उनले आफ्नो ब्यागबाट त्यही पार्सल निकाल्छिन् जुन उनी बिहान अफिसमा हुँदा कसैले पठाएको थियो। उनले पार्सल खोल्छिन् र त्यसमा एउटा टेप प्लेयर सहित क्यासेट पनि हुन्छ। तब हामी देख्छौ कि यो त्यही क्यासेट हो जुन मिन्जुले हानलाई दिएकी थिइन्। जुनीले क्यासेट खोलेर हेर्दा त्यसमा हानको नाम सहित उसको लागि मिन्जुले लेखेको छोटो मेसेज पनि देख्छिन् अनि टेप प्लेयरमा त्यो क्यासेट हालेर गीत सुन्न थाल्छिन् र जङलाई पठाएका पुराना मेसेजहरू हेर्छिन् जो कहिले सिन भएको छैन। तर पनि उनले फेरि उसलाई मेसेज पठाउँछिन् यो भनेर कि यस वर्ष मेरो बर्थडे विस यही छ कि मात्र एक पटक भए पनि मैले तिमीलाई देख्न पाउँछ। अर्कोतर्फ 1998 मिन्जुले ट्याक्सी र बसलाई रोक्ने प्रयास गर्छिन् तर कुनैले पनि रोक्दैन र कतै भाग्दै गर्दा रोइरहेकी उनी एकछिन सास फेर्नको लागि सडकको बीचमा रोकिँदा उनलाई एउटा कारले ठक्कर दिन्छ। त्यही क्षण वर्तमान दिनमा यता जुनी बसमा सुतिरहेको बेला उनले जङलाई पठाएको मेसेजहरू सिन भए लगत्तै उनले गीत सुन्दै गरेको क्यासेट टेप भुइँमा खस्छ र उनले जङसँग बिताएका पल अनि मिन्जुका सबै मेमोरीहरू उनको दिमागमा घुम्न थाल्छन्। त्यसपछि मिन्जुलाई हस्पिटलमा देख्छौ हान उनलाई भेट्न आएको छ र उनलाई बेहोसी अवस्थामा देखेपछि आफ्नो ब्यागबाट टेप निकालेर त्यही गीत बजाएर उनको कानमा इयरफोन लगाइदिन्छ। तब गीत सुनेर उनी अचानक बिउजन्छिन् र आफ्नो अगाडि हानलाई देखेर रुँदै उसलाई जङ भनेर बोलाउँदै अँगालो हाल्छिन्, किनकि उनी मिन्जु नभए 2023 कि जुनी हुन्। शरीर मिन्जुको भए पनि उनी भित्र जुनीको आत्मा सोच विचार र सम्झनाहरू आएका छन् जुन त्यही क्यासेट टेपको कारण भएको हो र उनी टाइम ट्राभल गरेर 2023 1998 आएकी छिन्। त्यसैले उनलाई हान नै आफ्नो बोयफ्रेन्ड जङ हो जस्तो लाग्छ र उसलाई आफ्नो अघि देख्दा अविश्वासका साथ रुँदै उसलाई अँगाल्छिन् अनि भन्न थाल्छिन् अहिलेसम्म कहाँ थियो जङ, मैले तिमीलाई धेरै मिस गरेको थिएँ। अब हामी मिन्जुलाई देख्छौ उनी अँध्यारो गुफामा फसेकी छिन् र भित्तामा उनले हानलाई देख्न र सुन्न सक्छिन्। तर वास्तविक संसारमा जुनी उनको शरीरमा छिन्, त्यसैले यस्तो लाग्छ कि सायद मिन्जुको शरीरमा जुनीको बास भएपछि मिन्जु जुनीको मस्तिष्कमा कैद भएकी छिन् कि जस्तो। मिन्जुको शरीरमा रहेकी जुनीले हानलाई जङ सम्झेर अँगालो हालिरहेको बेला बाहिरबाट मिनले उनीहरूलाई देख्छ र दुखी भएर भित्र पस्छ। तब हानले जुनीलाई आफूबाट टाढा धकेल्छ। यहाँबाट हामी उनलाई जुनी भनेर चिन्नेछौ। हान र मिन दुवैले उनलाई मिन्जु भनेर बोलाएपछि जुनी भन्छिन् कि तिमीहरू दुवैले मलाई मिन्जु भनेर किन बोलाउँदैछौ। अचानक उनलाई मिन्जुको सबै मेमोरीहरू उनको दिमागमा फ्ल्यास हुन थाल्छन्। त्यसैले उनले मिन र हान दुवैलाई सही नामले बोलाउँछिन् अनि आजको डेट सोध्छिन्। तब उनीहरू यो 1998 जुन हो भनेर बताउँछन् जसलाई सुनेर उनी छक्क पर्छिन्। उनलाई मिन्जु र आफ्नो सबै मेमोरीले अल्मल्लमा पार्छ र सोच्न थाल्छिन्। तब मिन र हानलाई लाग्छ कि उनको टाउकोमा चोट लागेको कारण उनलाई यस्तो भइरहेको छ भनेर, त्यसैले उनीहरू
बुवाहरूले उनको एक्सिडेन्ट कसरी भएको थियो भनी सोध्न थाल्छन्। उनले मिन्चुको सम्झनाहरू प्राप्त गरेपछि बताउँछिन् कि उनी आफ्नी मम र भाइलाई खोज्न जाँदा उनको अगाडि एउटा कार स्पिडले आएको थियो। अचानक जुनी भित्रकी मिन्चुले भन्छन् कि त्यसो भए मेरी मम र भाइ यतिखेर कहाँ छन्। जुनी यताउति हेर्छिन् तर कसैलाई देख्दिनन्। जुनीले सोच्न थाल्छिन् कि मिन्चुको मेमोरी म भित्र आएको छ तर मैले आफ्नो व्यक्तित्वलाई रोक्न सक्दिन। मिन्चु भने कि जुनीले आफ्नो मम र भाइको बारेमा सोच्छिन्। तब हान बताउँछ कि केही समय अघि मात्र उनकी मम घर गइन् भनेर। आफू यस्तो अवस्थामा हुँदा पनि आफ्नो मम घरमा बसेको सुन्दा उनलाई रिस उठेर आउँछ र उनी शान्त स्वभावकी मिन्चुको तुलनामा आक्रोशित मिन्चु भन्छिन्। उनी हान र मिनसँग तुरुन्तै आफ्नो घर पुग्छिन् अनि आफू यस्तो अवस्थामा हस्पिटलमा एडमिट भएर बस्दा पनि भाइ भिडियो गेम खेलिरहेको र आफ्नी आमा चाहिँ भाइको लागि डिनर बनाउन उनलाई हस्पिटलमा एक्लै छाडेर आएको देखेर रिसाउँछिन्। उनले मम र भाइ आफूलाई छाडेर घरबाट भागेको कुरा पनि निकाल्छिन्। तब मम भन्छिन् कि तिम्रो भाइले घरको सबै सामान उथल पुथल गरेको थियो, त्यसैले उसले पैसा लिएर घरबाट भागेको जस्तो लागेपछि उसलाई समात्न बाहिर गएको थिए। मिन्चुको भाइ डङले अझै पनि गेममा ध्यान दिइरहेको देखेपछि जुनीले डङलाई एक लाततिर एक झापड लगाउँछिन् अनि आमा र भाइ दुवैलाई ठाउँमा राख्छिन्, जसले गर्दा उनीहरू सब छक्क पर्छन्। किनकि पहिले कि मिन्चु शान्त र अन्तर्मुखी स्वभाव कि जे भने पनि सहने केही नभुल्ने थिइन्, तर अहिले कि मिन्चुको स्वभाव पुरै कडा भएको छ, त्यसैले सबै उनीबाट डराउँछन्। त्यतिकैमा अचानक उनलाई चक्कर आएपछि हस्पिटल लगिन्छ। तब उनले सुरुमा आफ्नो नाम जुनी र उमेर 36 वर्ष भनेर बताउँछिन्, तर पछि उनी अल्मल्लमा पर्दै मेरो नाम सायद मिन्चु भनेर भन्छिन्। डाक्टरले मिन्चुको टाउकोमा त्यति गहिरो चोट नभए पनि एक्सिडेन्टको कारण उनलाई कन्फ्युजन भएको हुन सक्ने बताउँछन् र केही दिन उनलाई अब्जर्भ गर्नको लागि हस्पिटलमा राख्नुपर्ने सुझाव दिन्छन्। मिन र हान घर गएपछि मिन्चुका मामाले जुनीलाई भन्छन् कि एकैछिनमा यहाँ इन्भेस्टिगेसनको लागि पुलिस आउनेछन् र पुलिसले भने अनुसार तिम्रो कार एक्सिडेन्ट भएको होइन, कसैले तिम्रो टाउकोमा धारिलो वस्तुले प्रहार गरेको जस्तो देखिन्छ जसकारण तिम्रो टाउकोबाट रगत बग्यो र तिमी बेहोस भयो। बाहिर हान मिनसँग कुरा गर्ने प्रयास गर्छ किनकि मिन उसँग रिसाएको छ। मिन आफूले मिन्चुको बर्थडेको दिनमा मिन्चु र हान बीचमा भएको सबै कुराकानी सुनेको बताउँछ, जब मिन्चुले हानलाई आफ्नो फिलिङ कन्फेस गरेकी थिइन् तर उसले उनलाई रिजेक्ट गरेको थियो। त्यसैले मिनलाई लाग्छ कि सायद त्यो दिन हानले मिन्चुलाई रिजेक्ट गरेको कारण उनी घरबाट भागिन् र उनको कार एक्सिडेन्ट भयो भनेर। मिन भन्छ कि यदि तिमीले त्यो दिन उनलाई रिजेक्ट नगरेको भए सायद मिन्चुको कार एक्सिडेन्ट हुँदैन थियो। यो सुनेर हान भन्छ कि मैले मिन्चुलाई माया गर्दिन त कसरी माया गर्छु भनेर झुट बोल्न सक्थे। जुनी अर्को दिन घरमा जान्छिन् र डङको अनुहारमा हेर्दै भन्छिन् कि होइन त मेरै भाइ होस् र भन्या थोप्दा हेर्दा त न भाउसँग मेल खान्छस् न आमासँग, कस्तो अपरिचित जस्तो देख्छु त म तलाई। यो सुनेर मिन्चुको भाइ डङ छक्क पर्छ भने ममले यो सबै उनी बिरामी भएको कारण यस्तो लागिरहेको छ भनी बताउँछिन्। त्यसपछि मामाले उनलाई अट्याक गर्नेवाला मान्छे अहिलेसम्म अरेस्ट नभएकोले एक्लै बाहिर ननिस्कन भन्छन्। उनले रुममा गएपछि मिन्चुको डायरी फेला पार्छिन् र त्यसलाई पढ्न सुरु गर्छिन्, जसमा मिन्चुले आफू कति एक्लो र उदास महसुस गर्छिन् भनेर लेखेकी थिइन्। त्यति नै बेला पुलिस उनको एक्सिडेन्टको बारेमा इन्भेस्टिगेसन गर्न आइपुग्छन्। उनले आफ्नो कार एक्सिडेन्ट भएको बताउँछिन् तर उनको शरीरको घाउहरू हेरेर उनको एक्सिडेन्ट नभई कसैले मार्ने प्रयास गरेको कुरा पुलिस बताउँछन्, किनकि उनी एक्सिडेन्ट भएको ठाउँबाट निकै टाढाको ठाउँमा भेटिएकी थिइन्। पुलिसले त्यो दिन के भयो भनेर याद गर्न भन्छन् तर उनलाई अरू केही याद नभएपछि पुलिसले यदि उनलाई केही याद आयो भने कल गर्न भनेर जान्छन्। रातमा जुनीले केही आवाज सुनेपछि झ्याल खोलेर हेर्छिन् र देख्छिन् कि बाहिर हानले उनलाई बोलाउन झ्यालमा ढुङ्गा हानिरहेको छ भनेर। उसले उनको लागि ल्याएको चिकन देखाउँछ र पछि उनीहरू कुरा गर्नको लागि पार्कमा जान्छन्, जहाँ आफूले उनलाई बर्थडेको दिनमा रिजेक्ट गरेकोमा माफी माग्छ र ती सबै कुराहरूलाई भुलेर आफूहरू साथी बन्न सक्ने बताउँछ। तर जुनी बिन्दास भएर भन्छिन् कि आफ्नो फिलिङ कन्फेस गरिसकेपछि फेरि साथी बन्न कहाँ सकिन्छ। हान मिन्चुको निर्लज्जता देखेर छक्क पर्छ किनकि पहिले कि मिन्चुलाई यसरी यस्तो कुरा गर्न पीडा हुन्थ्यो, गाह्रो हुन्थ्यो, तर अहिले कि मिन्चु उसलाई फरक लाग्छ, त्यसैले तिमी मिन्चु नै त हौनी भनेर प्रश्न गर्छ। तब जुनी उसको कुरामा सहमत हुन्छिन् र बताउँछिन् कि डायरीमा लेखेका सबै कुरा मलाई थाहा छ तर ती सबै लेखेका गरेका कुराहरू मेरा होइनन्, यी सबै अरू कसैको जस्तो लाग्छ अनि आफ्नै भाइ पनि मलाई अपरिचित महसुस हुन्छ। जुनी अझ भन्छिन् कि उसले भने जस्तो उनी आफ्नो फिलिङ कन्फेस गर्ने र रिजेक्ट हुने खालकी केटीमा पर्दिनन्। उनले कुरा गर्ने क्रममा हानलाई फेरि जङ भनेर बोलाउँछिन्। तब हान छक्क पर्दै सोच्छ कि आखिर यो जङ भन्ने मान्छे को हो। जुनीले अन्तत हानलाई बताउँछिन् कि हस्पिटलमा म पिउँछिएबाट मलाई म मिन्चु होइन र सपनामा पिउँछिए जस्तो लाग्छ अनि त्यो सपना मलाई धेरै वास्तविक लाग्छ। उनले सपनामा आफ्नो नाम जुनी र उसको नाम जङ थियो भनी बताउँछिन् र जङसँगको प्रेम सम्बन्धको बारेमा पनि खुलासा गर्छिन्। जुनी
बताउँछिन् कि सपनामा जङसँग मेरो भेट कलेजमा भएपछि हाम्रो लभ परेको थियो र सुरुबाटै उसले मलाई पहिलेदेखिबाट चिनेको जस्तो व्यवहार गर्थ्यो। ग्रेजुएसन पछि हामीहरू सँगै बस्न पनि थालेका थियौँ र विवाह गर्ने प्लानमा थियौँ, तर एक एक्सिडेन्टमा जङको मृत्यु भएको थियो जसले मलाई सधैँ एक्लो महसुस हुने गर्थ्यो। हान जुनीले भनेका कुरा एकटकले सुनिरहन्छ किनकि उनी यी सबै कुरा अति नै सिरियस भएर भनिरहेकी हुन्छिन्। तर हान भन्छ कि मिन्जु, तिमीले मलाई यति धेरै माया गर्छौ कि तिमी मसँग डेट गरेको सँगै बसेको सपना समेत देख्न थाल्यौ। जुनी उसको कुरा सुनेपछि रिसाउँछिन्, झगडा गर्छिन् अनि उसलाई माया गर्छु भनेर भनेका सबै कुरा बिर्सिदिन भन्छिन्, जसलाई सुनेर हान भन्न थाल्छ कि कतै मैले रिजेक्ट गरेको कारण लज्जित भएर यो सबै कहानी बनाउँदै छैनौ नि। जुनी उसँग झगडा गर्दै उसलाई मन पराउने आफ्नो मन परिवर्तन गरिसकेको बताउँछिन् अनि रिसाएर घर जान्छिन् भने हान पनि घरमा गएपछि उनलाई सम्झिन्छ र मिन्जु एक्कासी यति धेरै चेन्ज भएकोमा अल्मल्लमा पर्छ। भोलिपल्ट बिहान मिन्जु आलरामको घन्टीले बिउजन्छिन् जुन डङ्को कोठाबाट बजिरहेको थियो। उनले पहिला डङ्को अनुहार हेर्छिन् र पछि मिन्जुकी ममको अनुहार हेरेर आफ्नो अनुहारसँग उनीहरूको अनुहार मेल खान्छ कि खाँदैन भनेर चेक गर्छिन्, किनकि उनलाई तिनीहरू आफ्नो मम र भाइ हुन् जस्तो फिल हुँदैन। उनले डङ्कसँग कडा व्यवहार गर्छिन् तर मिन्जुकी ममलाई आफ्नो छोरीको नयाँ पानी व्यवहार मन पर्छ। अर्कोतर्फ मिनको हियरिङ एड हराइरहेको छ, त्यसैले उसले पुरानो हियरिङ एड लगाउँछ। क्लासमा आउँदा हान जुनीले जङको बारेमा बताएका कुराहरू सम्झन्छ र स्कुल पछि हान र मिन दुवै मिलेर मिन्जुलाई भेट्न उनको घरमा जान्छन् अनि उनलाई अट्याक गर्ने अट्याकरको बारेमा पत्ता लगाउन इन्सिडेन्ट भएको ठाउँमा जान्छन्, जुन ठाउँमा मिन्जु बेहोस अवस्थामा फेला परेकी थिइन्। तर उनलाई त्यो दिन के भएको थियो भनेर केही याद छैन। आखिर उनी कसरी त्यो ठाउँमा पुगिन् भनेर जुनी त्यो दिन के भएको थियो भनेर याद गर्ने कोसिस गर्छिन् र कुराकानीको क्रममा उनले हानलाई फेरि जङ भनेर बोलाउँछिन्, जसलाई सुनेर हान रिसाउँदै भन्छ कि कति पटक भन्नु म तिम्रो सपनावाला बोयफ्रेन्ड जङ होइन। तब जुनी उसलाई त्यो दिनको सब कुरा भुल्न भन्छिन्, तर मिनले उनीहरूको कुरा सुनेपछि बुझ्छ कि ऊ तिनीहरूको कुराकानीमा छुटेको छ जुन उसलाई थाहा छैन। त्यसैले उसले हानसँग सोध्छ, तर हान आफूले मिन्जुको कुरा नबुझेको बताउँदै मिन्जुसँग नै सोध्न भनेर घर जान्छ। त्यसपछि मिन्जुनीलाई घरसम्म छोड्न जाँदा अघिको कुरा सोध्छ कि आखिर हानले कस्तो सपनाको कुरा गरिरहेको थियो। तब जुनी बताउँछिन् कि हस्पिटलमा आउँदा मैले एउटा सपना देखेको थिएँ, जुन सपनामा मेरो नाम जुनी र हानको नाम जङ थियो र हामी एक अर्कालाई धेरै माया गर्थ्यौँ। त्यसैले जहिले पनि हानलाई देख्दा मलाई जङको याद आउँछ। उनको कुरा सुनेपछि मिन सोध्छ कि मिन्जुले सपनामा जङलाई माया गर्नुको अर्थ अस्ति हानलाई मन पराउनु होइन भनेर, त्यसैले उसले उनलाई आज आफ्नो फिलिङ कन्फेस गर्छ। उसले धेरै पहिलादेखि उनलाई मन पराएको स्वीकार गर्छ। फ्ल्यासब्याकमा देखाइन्छ कि टाढाबाट मिनले मिन्जुलाई स्कुलको छतमा एक्लै बसिरहेको देख्छ। उनले छतमा बसेर केही भन्दै थिइन् तर टाढा भएकोले उसले केही सुन्दैन र उनको लिप रिड गर्न थाल्छ। त्यति बेला मिन्जु रुँदै भन्दै थिइन् कि म अब एक्लो हुन चाहन्न, यो एक्लोपनबाट म हैरान भइसकेकी छु, मलाई बुझ्ने कोही छैन, काश मलाई बुझ्ने र मलाई अरूभन्दा अलग नठानी म जे छु जस्तो छु त्यसैमा मलाई एक्सेप्ट गर्ने कोही भइदिएको भए। टाढाबाट मिनले लिप रिडिङ गरेर उनले बोलेको सब कुरा थाहा पाएको थियो। वर्तमानमा मिन भन्छ कि एक्लोपन कस्तो हुन्छ भनेर त्यति नै बेला उनलाई बताउन चाहन्थ्यो र यो पनि कि उसले उनलाई कहिले एक्लो महसुस हुन दिने छैन। आफ्नो फिलिङ कन्फेस पछि मिनले जुनीलाई कन्फेसनको एन्सर अहिले नदिन भन्छ, किनकि ऊ मिन्जुलाई यो मात्र बताउन चाहन्थ्यो कि उनी उसको लागि कति धेरै अनमोल छिन् भनेर। त्यसैले उनलाई केही समय सोच विचार गरेर एन्सर दिन भनेर जान्छ। पछि जुनीले आफ्नो डायरीमा लेखेकी छिन् कि सबै कुरा सामान्य हुँदैछ र सपनाहरू बिस्तारै हराउँदैछन्। अहिले मलाई 2023 आफू जुनी हुनु एउटा सपना हो जस्तै लाग्छ। उनी मिन्जुको जीवन जिउन थाल्छिन् तर रियल मिन्जु अझै पनि त्यो मानसिक गुफामा अड्किएकी छिन् जहाँबाट उनले त्यो सबै चिज देख्छिन् र सुन्छिन् जुन जुनीले देख्ने र सुन्ने गर्छिन्। अर्को दिन मिन र हान मिन्जु यानि कि जुनीलाई भेट्न उनको मामाको 27 रेकर्ड सबमा आउँछन्। तब हानले त्यहाँ मिन्जुको मामाको क्यामेरा देखेपछि क्यामेरासँग खेल्न थाल्छ। त्यति नै बेला मामा त्यहाँ आइपुग्छन् र उनीहरू तिनैजनाको फोटो खिचिरहन्छन्। अब यो फोटो खिचिसकेपछि हामीलाई थाहा हुन्छ कि 2023 लामो कपाल भएको केटाले जुनीलाई इन्स्टाग्राममा पठाएको फोटो यही रहेछ भनेर। रातमा जुनीले डायरीमा लेख्छिन् कि बेहोसीको हालतमा देखेका सपनाहरू मैले बिस्तारै भुल्दैछु र अब मलाई म जुनी हो जस्तो महसुस पनि हुँदैन, तर खै किन सपनावाला जङलाई भने बिर्सिन सकेको छैन।
केही दिनपछि जुनी मामाको सपमा हुँदा पुलिस त्यहाँ आइपुग्छन् र उनी बेहोस भएको ठाउँमा भेटिएको हियरिङ एड देखाउँछन्। तब उनले याद गर्छिन् कि मिनले पनि यस्तै हियरिङ एड युज गर्छ भनेर। पुलिसले सोध्छन् कि के तिमी हियरिङ एड युज गर्ने कसैलाई चिन्छौ। तब उनलाई अचानक एक्सिडेन्टको दिनमा कारले आफूलाई ठक्कर दिनु अघि कसैले पर धकेलेको याद आउँछ। तर त्यही केटाले उनलाई लखेट्छ र पछि मिन्जुको टाउकोमा डन्डाले हिर्काउँछ, जसकारण उनी भुइँमा ढल्छिन्। अनि बेहोस हुनु अघि देख्छिन् कि त्यो केटाले उनकै स्कुलको युनिफर्म लगाएको छ भनेर। मिन्जु बेहोस भएपछि 2023 बसको ड्राइभरले जुनीलाई उठाउँछ, त्यसैले उनी बसबाट झर्छिन् र इन्स्टाग्राममा आएको त्यही फोटो हेर्दै सोध्छिन् कि अघि भर्खरसम्म म मिन्जु थिएँ, तर के त्यसो भए त्यो सब मेरो सपना मात्र थियो। उनी घर गइरहँदा जङ भनौ या हान जस्तै देखिने केटाले उनलाई पछाडिबाट हेर्छ, तर ऊ जङ हो या होइन भने पक्का छैन। घरमा गएपछि मिन्जुले आफ्नो मोबाइल हेर्छिन् र जङको नम्बरमा आफूले पठाएको सबै मेसेज सिन भएको देखेर सक हुँदै नम्बरमा कल गर्छिन्। तब अर्कोतर्फ उनको मेसेज बढिरहेको केटाको मोबाइलमा जुनीको कल आउँछ र उठाउँछ पनि, तर भावुक भएर केही नबोली कल कट गरिदिन्छ। त्यसपछि उसले मिन्जुको मामालाई भेटेर बताउँछ कि म जुनीको नजिकै थिएँ तर बोल्न सकिन। फ्ल्यासब्याकमा देख्छौ कि जुनी बसमा सुतिरहेको समयमा ऊ पनि त्यही बसभित्र उनको पछाडि सिटमा बसेको थियो। ऊ अझ भन्छ, अघि भर्खरै जुनीको कल आएको थियो तर म उनीसँग कुरा गर्न सकिन, मैले उनलाई मेरो बारेमा थाहा दिनु हुँदैन नत्र फेरि सबै व्यर्थ हुनेछ। त्यति नै बेला जुनीले फेरि कल गर्छिन्, त्यसैले उसले मोबाइल अफ गरिदिन्छ, जसले गर्दा यता जुनी छटपटीमा रात बिताउँछिन्। भोलिपल्ट उनले जङको मोबाइलको लोकेसन पत्ता लगाउने प्रयास गर्छिन्। उनकी साथी नानो पनि उत्सुक छिन्, त्यसैले उनीहरूले जङको फोन ह्याक गर्ने निर्णय गर्छन् र आफ्नो कलिगलाई फकाई फुलाई गरेर जङको फोन ह्याक गरी पत्ता लगाउँछन् कि जङको फोनको लास्ट लोकेसन 27 क्याफेमा हो भनेर। जङको मोबाइल फोनको बिल चाहिँ हान नामको केटाले तिरिरहेको छ भन्ने थाहा पाउँदा जुनी स्तब्ध हुन्छन् र तुरुन्तै क्याफेमा पुग्छिन्, जहाँ उनले मिन्जुको मामालाई रातभर पर्खिरहेकी हुन्छिन्, किनकि मिन्जुका मामा सहरबाट टाढा गएका थिए। उनले क्याफेमा काम गर्ने केटालाई सोध्छिन् कि के उसले हान नामको केटालाई चिन्छ, तर उसले हान नाम गरेको कसैलाई नचिन्ने बताउँछ। क्याफे बन्द हुने समयसम्म पनि मिन्जुको मामा नआएपछि जुनीले क्याफेको स्टाफलाई आफ्नो नम्बर क्याफेको ओनरलाई दिन भनेर जान्छिन्। तब त्यो हान र जङ जस्तै देखिने केटाले उनलाई भित्रबाट हेर्छ भने क्याफेको स्टाफले उसलाई बताउँछ कि जुनीले हानको बारेमा सोधेकी थिइन्, तर तपाईँले भन्न लगाए जस्तै मैले उनलाई हानको बारेमा चिन्दिन भनेर भनिदिए। यहाँ अझै पनि स्पष्ट हुन सकेको छैन कि आखिर ऊ जङ हो या हान भनेर, किनकि उसलाई मिन्जु र जुनी दुवैको बारेमा थाहा छ। दुखी भएकी जुनी जङ र उसको साथी टेको वर्कसपमा जान्छिन् अनि त्यहाँ जङले बनाएका कुर्सीहरू हेर्छिन्। उनले जङको साथीलाई आफूले एउटा सपना देखेको कुरा बताउँछिन्, तर उनी कन्फ्युज छिन् कि त्यो वास्तविकता हो या सपना हो भनेर। भोलिपल्ट अफिस जाँदै गर्दा जुनीलाई मिन्जुको मामाले कल गर्छन्। उनी क्याफेमा जान्छिन् र आफ्नो सपनाको बारेमा मिन्जुको मामालाई बताउँदै भन्छिन् कि त्यो सपनामा म तपाईँकी भान्जी मिन्जु थिएँ, तर त्यो सपना थियो या के थियो म कन्फ्युज छु। उनी आफू आफ्नो बोयफ्रेन्डको फोनको लोकेसन यहाँ देखेपछि आएको खुलासा गर्छिन्। तब मिन्जुको मामाले बताउँछन् कि जब मिन्जु जीवित थिइन् तब एकपटक उनले मलाई भनेकी थिइन् कि उनी मिन्जु नभई जुनी हुन् भनेर, तर त्यति बेला उनले मजाक गरिरहेको जस्तो लागेर मैले उनको कुरा हाँसेर उडाइदिएको थिएँ। त्यसपछि मिन्जुको मामाले उनलाई मिन्जुको डायरी दिन्छन्, जसलाई उनले घर गएपछि खोलेर हेर्छिन्। तब उनी छक्क पर्छिन्, किनकि 1998 मिनले उनलाई आफ्नो फिलिङ कन्फेस गरेको कुरा त्यति बेला उनले मिन्जुको डायरीमा लेखेकी थिइन्, जुन कुरा अहिले यस डायरीमा जस्ताको तस्तै छ। आफूले सपनामा लेखेको कुरा वास्तविकतामा देख्दा उनी अचम्म परेकी छिन् कि साँच्चै म 1998 गएको थिएँ भनेर सोच्न थाल्छिन्। अनि डायरीको एउटा पाना च्यातिएको र एक लाइनमा 29 अगस्त 1998 त्यो केटा जङ हो भनेर लेखिएको देख्छिन्। 1998 जङको नाम लेखिएको देखेपछि उनी अल्मल्लमा पढ्छिन्, किनकि त्यो उनले नभई रियल मिन्जुले लेखेकी थिइन्। त्यसैले उनी सोच्छिन् कि सायद म 2023 फर्किएपछि जङ 1998 मिन्जुसँग भेट भएको हुनुपर्छ भनेर, जसकारण उनी अब जङलाई 2023 फर्काउन 1998 जाने निर्णय गर्छिन् र त्यही टेप खोज्न थाल्छिन्, किनकि उनलाई लाग्छ कि बसमा चढ्दा यही गीत सुनेपछि उनी 1998 पुगेकी थिइन्। यसको मतलब अब त्यही गीत सुनेर उनी 1998 फिर्ता जान सक्छिन्। त्यसैले उनले त्यो क्यासेट टेप निकालेर सुन्न थाल्छिन् र नभन्दै उनी केही छिनमा नै जुलाई 9, 1998 मिन्जुको मामाको सपमा निन्द्राबाट बिउजान्छिन्। र यो त्यही समय हो जब पुलिसहरू उनलाई अट्याक गर्ने अट्याकरको बारेमा बताउन आएका थिए कि उनी बेहोस भएको ठाउँमा हियरिङ एड भेटिएको छ भनेर। जुनी यो सबै सपना होइन भनेर पक्का हुन्छन् र यो पनि स्पष्ट हुन्छन् कि यति बेला उनी मिन्जुको बडी
मा छिन्। यसको मतलब उनी मिन्जु नभई जुनी हुन्। उनी तुरुन्तै हानला भेट निस्कन्छिन्। याद गर्छिन् कि एक पटक उनी र जङ टाइम ट्राभल वाला मुभी हेर्दै गर्दा उनले जङलाई सोधेकी थिइन् कि यदि तिमीलाई टाइम ट्राभल गर्ने मौका मिल्यो भने फ्युचरमा जान्छौ कि पास्टमा। तब जङ भन्छ कि म पास्टमा जानेछु ताकि तिमीलाई भेटेर यो बताउन सकु कि फ्युचरमा तिमीलाई एकदमै माया गर्ने केटा आउनेछ। वर्तमानमा उनलाई कता कता लाग्छ कि सायद हान नै उनको बोयफ्रेन्ड जङ हो भनेर। त्यसैले उनी भाग्दै उसलाई स्कुलमा यताउता खोज्न थाल्छिन् र उसलाई लाइब्रेरीमा भेट्टाउँछिन्। उसलाई देखेर उनका आँखा रसाउँछन्। तर हान कुन चाहिँ केपप आइडलसँग डेट गर्ने होला भनेर सपना देख्नमा व्यस्त थियो र कुन केटी हट से हेर त भन्दै उनको हातमा म्यागजिन थमाउँछ। जसलाई देखेर जुनी आफू जस्तो केटाको लागि 1998 बेकारमा फर्किएको सोचेर रिसाउँदै जान्छिन्। उनी अब 2023 फर्किन चाहन्छिन्। तर उनलाई 1998 वर्तमान समयमा कसरी जाने भनेर थाहा छैन। उनी सोच्छिन् कि 1998 जङ मात्र 11 वर्षको थियो, जसको मतलब हान जङ हुन सक्दैन। तर आखिर मिन्जुले आफ्नो डायरीमा जङको नाम किन लेखिन् त? उनी अचम्म पर्छिन्। तब हान उनको पछि आउँछ। तर उनी रिसाएर घर जान्छिन् र कसैले तिनीहरूलाई टाढाबाट हेरिरहेको छ। मामाको रेकर्ड पसलमा पुगेपछि उनले डायरी चेक गर्छिन्। तर त्यसमा त्यो पाना खाली थियो। त्यसैले जुनी बुझ्छिन् कि यसको मतलब मिन्जु अहिलेसम्म जङसँग भेटेकी छैनन् भनेर। उनलाई मिन्जुको मामाले बताए अनुसार थाहा छ कि मिन्जुको मृत्यु अबको केही महिनामा हुँदैछ। त्यसैले उनले अहिले नै जङलाई भेट्नु ठिक हुनेछ भनेर सोच्छिन्। तर यति बेला जङ मात्र 11 वर्ष छ, त्यसैले त्यो 11 वर्षको बच्चालाई कहाँ खोज्ने भनेर निराशामा चिच्याउँछिन्। तब मिन्जुको मामा उनको मुड स्विङ भएको देखेर अचम्म पर्छन् भने जुनी म टाइम ट्राभल गरेर 1998 किन आए भन्दै कराएपछि मिन्जुको मामाले उनको कुरा बुझ्नै नसकेर उनलाई एक्लै छाडिदिन्छन्। अर्कोतर्फ हान मिन्की हजुरआमाको रेस्टुरेन्टमा पार्ट टाइम जब गर्छ। तब हान आज मिनसँगै मिन्जुलाई भेट्न जाने कुरा गर्छ, किनकि दिउँसो स्कुलमा उसले मिन्जु यानि कि जुनीको आँखामा आँसु देखेकोले केही भयो कि भन्ने सोच्छ। मिन भन्छ कि म एक्लै मिन्जुलाई भेट्न जान्छु। ऊ आफूले मिन्जुलाई आफ्नो फिलिङ कन्फेस गरिसकेको बताउँछ र हानलाई पछि हट्न भन्छ, किनकि हानले रिजेक्ट गरेको कारण मिन्जु दुखी छिन् भन्ने उसलाई लाग्छ। यो सुनेर हान आफ्नो साथी मिनको खुसीको लागि मिन्जुलाई नभेट्ने निर्णय गर्छ। तर ऊ दोधारमा छ, किनभने उसलाई नयाँ मिन्जु यानि कि जुनी प्रति कता कता फिलिङ जाग्दै थियो। जुनीले 27 रेकर्ड सब बन्द गर्दै गर्दा मिन त्यहाँ आइपुग्छ र उनलाई स्कुटरमा घरसम्म पुर्याउन जान्छ। अनि यदि उनलाई केही समस्या पर्यो भने नहिचकिचाइकन उसलाई भन्न आग्रह गर्छ। जबकि अर्कोतिर हान मिनले भनेको कुरा सम्झिँदा रिसाउँछ र दिउँसो मिन्जु रोएको सम्झिँदा चिन्तित हुन्छ। घरमा गएपछि जुनी 2023 कसरी फर्कने भनेर चिन्तित हुन्छिन्। तब मिन्जुको ब्यागमा उनलाई नयाँ क्यासेट टेप मिल्छ, जुन हान र मिनले मिन्जुलाई बर्थडेमा दिएका थिए। यो टेप देखेपछि उनलाई त्यही टेपको याद आउँछ जुन कसैले उनको लागि पार्सल गरेर पठाएको थियो र त्यसलाई सुनेर उनी 1998 आएकी थिइन्। त्यसैले रातभरि उनी त्यस टेपमा त्यही गीत सुनेर सुत्छिन् ताकि फेरि 2023 फिर्ता जान सकुन्। तर रातभरि टेपमा गीत सुनेर सुत्दा पनि उनी 2023 फर्किन सक्दिनन्। उनी स्कुल छाडेर नै गीत सुन्दै सुतेकोमा ममले उनलाई गाली गर्छिन्। तब जुनी माफी माग्छिन् र सबै कुरा छिट्टै ठिक हुने विश्वास दिलाउँछिन्। जब गीता स्कुलमा हानले मिन्जु नआएको देखेपछि क्लासका केटीसँग उनको बारेमा सोध्छ। तब मिनले देख्छ कि हानले मिन्जुको बारेमा सोधिरहेको छ भनेर। त्यसैले मिन ईर्ष्यालु हुन्छ र हानसँग झगडा गर्न थाल्छ। तर हान रिसाउँदै भन्छ कि एउटी केटीको लागि तिमी हाम्रो फ्रेन्डसिप तोड्न चाहन्छौ भने मैले तिमीलाई केही भन्नु छैन। हान एक्लै मिन्जुलाई भेट्न जान्छु भनेर निस्केपछि मिन पनि उसको पछि लाग्न खोज्छ। तर त्यति नै भेला पुलिसहरूले मिनलाई बोलाउँछन्, जसले मिन्जुको केस ह्यान्डल गरिरहेका छन्। अर्कोतर्फ जुनी अझै 2023 फर्कने प्रयास गर्दै दिनभरि गीत सुन्छिन्। तर अझै पनि 1998 नै अड्किएर बस्नु पर्दा रिसाएकी छिन्। त्यतिकैमा बाहिरबाट हानले उनलाई बोलाउँछ र उनलाई केही बताउनु छ भन्दै एक ठाउँमा लिएर जान्छ। हानले सोध्छ कि हिजो राति किन रोइरहेकी थियो। तब जुनी यति सानो कुरा सोध्नलाई यति टाढाको लामो बाटो हिँडाएकोमा रिसाउँछिन्। हान मैले तिमीसँग अर्को कुरा पनि गर्नु छ भनेर बताउन थाल्छ कि हामीहरू दुवैजना मिनको साथी हौ र मैले तिमीलाई मिनको हुन मात्र हेल्प गरिरहेको थिए। उसले यस्तै के कुरा गर्छ, तर जुनी थकानको कारण पहिले निदाइसकेकी थिइन्। तब उसले आफ्नो साँचो भावना व्यक्त गर्दै भन्छ, हिजो तिमीलाई रोएको देख्दा र हस्पिटलमा तिमीले मलाई अँगालो हालेर रुदा खै किन, साँच्चै मेरो मन दुखेको थियो र तिमीसँगै रुन मन लागेको थियो। हान उनको नजिक सुत्छ र उनलाई नजिकैबाट निहाल्छ अनि उनको कपाल मिलाएर उनकै छेउमा निदाउँछ। तब जुनी अचानक बिउजन्छिन् र आफ्नो छेउमा सुतिरहेको हानलाई देखेपछि उसको गालामा स्पर्श गर्छिन्, जसले गर्दा हान बिउजन्छ। त्यसपछि दुवैजना अप्ठ्यारो भएर कुरा गर्छन् र घरतिर जान्छन्। मिन्जुलाई अट्याक गरिएको ठाउँमा मिनको हियरिङ एड पुलिसले भेटेपछि उसलाई
मिन्जुलाई पुलिस स्टेसनमा लगिएको छ। त्यसैले पुलिसले सोध्छन् कि मिन्जुमाथि अट्याक भएको 10 जुनको साँझ तिमी कहाँ थियौ। तब मेन त्यो दिन मिन्जुको बर्थडे भएकोले आफ्ना साथी हानसँग उनको बर्थडे सेलिब्रेट गरेपछि आफू एक्लै घर गएको र मिन्जुलाई चाहिँ हान छोड्न गएको बताउँछ। तर पुलिस भन्छन् कि त्यो रात सिसिटिभी फुटेजमा तिमी मिन्जुको घर जाँदै गरेको देखिएको छ। आखिर तिमी मिन्जुको फलो गर्दै किन उनको घरसम्म गएको थियौ। पुलिसको कुरा सुनेपछि मिन याद गर्छ कि बर्थडेको दिन दुखी भएर हिँडेपछि ऊ फेरि मिन्जुलाई आफ्नो फिलिङ कन्फेस गर्न फर्केको थियो। तर उसले अलि परबाट देख्छ कि मिन्जुले हानलाई आफ्नो फिलिङ बताउँछिन्, तर हानले उनलाई रिजेक्ट गरिदिन्छ। मिनले यस बारेमा पुलिसलाई केही बताउँदैन र आफूले कुनै पनि नराम्रो काम नगरेको दावी गर्छ। तर घटनास्थलमा पाएको हियरिङ एड र उसले त्यो रात मिन्जुलाई फलो गरेको कारण पुलिसले उसलाई शंकाको दृष्टिले हेर्छन्, किनकि रियल अट्याकर अझै फेला परेको छैन। मिनकी हजुरआमा आफ्नो नातिले कहिले त्यस्तो गर्दैन भनी पुलिसलाई बताउँछिन्। तब पुलिस भन्छन् कि मिन्जुलाई हमला गर्ने अट्याकर फेला नपरेसम्म मिन हामीहरूको शंकाको घेरामा हुनेछ। सन् 1998 अझै पनि अड्किएकी जुनीले 2023 मिन्जुको मामाले आफूलाई भनेका कुरा सम्झन्छिन्, जहाँ मिन्जुको मामाले उनलाई भनेका थिए कि मिन्जुको अक्टोबर 13, 1998 हत्या गरिएको थियो र तिमीले भन्यौ कि तिमी सपनामा 1998 गएकी थियो भनेर। सायद तिमी र मिन्जुको भाग्य जोडिएको हुन सक्छ, सायद तिमी विगत परिवर्तन गरेर मिन्जुको मर्डर हुनबाट बचाउन सक्छौ कि। जुनीले यो सब कुरा याद गरेर क्यालेन्डर हेर्छिन् र अबको 3 महिनापछि 13 अक्टोबरको दिनमा मिन्जुको मर्डर हुनेछ भनी डराउन थाल्छिन् कि कतै मिन्जुको ठाउँमा मेरै मर्डर हुने त होइन भनेर। रातमा जुनीले मिन्जुको मामालाई बताउँछिन् कि वास्तवमा म मिन्जु होइन, 2023 आएकी जुनी हो। 2023 तपाईँले मलाई मिन्जुको डायरी दिएर 1998 जान आग्रह गर्नुभएको थियो ताकि मैले मिन्जुको भाग्य परिवर्तन गरी उनलाई मर्डरबाट बचाउन सकू। जुनी आफूलाई 2023 जानको लागि मामाको हेल्प माग्छिन्, तर मिन्जुका मामाले उनको कुरामा विश्वास गर्दैनन् र उल्टै मिन्जुलाई हस्पिटल लैजानु पर्छ कि भनेर सोच्छन्, किनकि टाउकोमा चोट लागेको कारण उनले यस्तो कुराहरू गर्दैछिन् भन्ने लाग्छ। भोलिपल्ट स्कुल जाने बाटोमा हान मिनले आफूलाई मिन्जुबाट टाढा रहन भनेको कुरा याद गर्छ र फ्रेन्डसिप बढी इम्पोर्टेन्ट छ भन्ने ठान्छ। तर उसले मिन्जु यानि कि जुनीको बारेमा सोच्न छोड्दैन। स्कुलमा बुल्ली केटाहरूले मिनलाई सताउन थाल्छन्, किनकि मिन मिन्जुको इन्सिडेन्ट केसमा सस्पेक्टको रूपमा हेरिएको छ भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ। त्यसैले तिनीहरू उसलाई र्यागिङ गर्न थाल्छन्। तब क्लासमा आएको हानले यो सब देखेपछि मिनलाई बचाउन खोज्छ। हानलाई थाहा हुन्छ कि मिन्जुलाई मार्न खोजेको शंकामा हिजो पुलिसले मिनलाई सोधपुछको लागि पुलिस स्टेसन लगेको थियो र पुलिसले मिन विरुद्ध प्रमाण पनि फेला पारेका थिए भनेर। त्यसपछि टिचरले मिनलाई केही दिन स्कुल नआउन भन्छन्, किनकि उसले मिन्जुको मर्डर गर्न खोजेको शंकामा पत्रकारहरूले स्कुलमा घेरा हालेका छन्। बाहिरबाट यी सबै कुरा सुनेको हान रिसाउँछ अनि तुरुन्तै मिन्जुलाई लिन जान्छ ताकि उनले मिनलाई बचाउन सकुन् र हानलाई विश्वास छ कि मिनले कदापि मिन्जुलाई चोट पुर्याउन सक्दैन भनेर। जुनी हानसँग स्कुल आइपुग्छिन् र मिनलाई लिएर उनी पुलिस स्टेसन जान्छिन्। उनले आफूमाथि अट्याक गर्ने मिन होइन भन्छिन् अनि बताउँछिन् कि मिनको हियरिङ एड मेरो बर्थडेको दिनमा रेकर्ड सब अघि खसेको थियो, जब उनीहरू केक लिएर मैले काम गर्ने सपमा आएका थिए। पछि मैले त्यो एड फेला पारेर उसलाई दिने सोचेको थिएँ, तर उसलाई दिनु अघि नै म माथि अट्याक भयो र मेरो खल्तीमा भएको त्यो हियरिङ एड त्यति बेला नै खसेको हुन सक्छ। उनले बोलेको झुटमा पुलिसले विश्वास गर्छन् र अब मिन सस्पेक्ट होइन भनी बताउँछन्, जसलाई सुनेपछि उनीहरू राहत महसुस गर्छन्। त्यसपछि तिनीहरू खाजा खान जान्छन्। हान र मिनको बिचमा फेरि प्याचअप हुन्छ। खाना खाने क्रममा हानले आफ्नो डिसमा धेरै खुर्सानी हाल्छ र भन्छ कि यो वाइल्डेस्ट फ्यान्टासी हो, जसलाई सुनेर जुनी याद गर्छ कि जङले पनि सेम यस्तै गर्थ्यो र यही शब्द भन्ने गर्थ्यो भनेर। त्यसैले उनी स्तब्ध हुन्छन् र हान नै जङ हो कि होइन भनेर चेक गर्न एउटा जोक सुनाउँछिन्, जुन जङले सुनाउने गर्थ्यो। तर हानले जोक सुनेर पनि प्रतिक्रिया नदिएपछि उनी निराश हुन्छिन्। अर्कोतर्फ मिन्जुकी मम मिन्जु स्कुल छाडेर घरमा नै गीत सुन्दै दिनभरि सुतेर बसेकोमा आफ्नो भाइसँग चिन्ता व्यक्त गर्छिन् र उनलाई मिन्जुसँग कुरा गर्न भन्छिन्। त्यसैले रातमा मिन्जुको मामाले जुनीलाई भेट्छन् र उनले टाइम ट्राभल गरेर 2023 आएको विश्वास गर्न तयार हुँदै सोध्छन् कि यदि तिमी साँच्चै 2023 आएकी जुनी हौ र मेरो भान्जीको बडीमा छौ भने त्यसो भए मेरी भान्जी मिन्जुको आत्मा कहाँ छ। तब त्यस बेला रियल मिन्जु मानसिक गुफाबाट चिच्याउँछिन्, जसलाई जुनीले सुन्छिन् तर के भइरहेछ भनेर बुझ्न सक्दिनन्। मिन्जुका मामाले उनलाई 2023 फर्कनको लागि मदत गर्ने बाचा गर्छन् र भन्छन् कि यदि तिमी स्कुल गएर राम्ररी पढी मिन्जुको ग्रेड बढाउँछौ भने मात्र मदत गर्नेछु। जुनी मिन्जुको मामाको कुरामा सहमत हुन्छिन्, तर अन्जानमा उनी मिन्जुको मामाको पासोमा फसेकी छिन्, किनकि मिन्जुका मामाले
बाबाले उनलाई यो सबै भन्नुको मुख्य लक्ष्य उनलाई स्कुल पढ्न पठाउने एउटा तरिका मात्र थियो। अर्को दिन स्कुलमा हुँदा दुईजना केटीले चुनीलाई बास्केटबल खेल्न जान प्रस्ताव गर्छन्, जसमा उनी सहमत हुन्छन्, जसले गर्दा ती केटीहरू छक्का पर्छन्, किनकि रियल मिन्जुले कहिले बास्केटबल खेलिनन्, तर चुनीलाई भने बास्केटबल मन पर्छ। त्यसैले उनी बास्केटबल कम्पिटिसनमा पार्टिसिपेट हुन्छन् र एकदमै राम्रो खेल्छिन्। तब हान्द्र मिन त्यहाँ आइपुग्छन् अनि मिन्जु पहिले भन्दा धेरै चेन्ज भएकी छिन् भनेर कुरा गर्छन्। चुनीले खेलेको देखेर केटाहरू इम्प्रेस हुन्छन् र चियर अप गर्न थाल्छन्, जसलाई देखेको हान्जेलस भाइ ती केटाहरूको अघि उभिएर चुनीलाई चियर अप गर्न थाल्छ र मिनलाई चियर अप गर्न भन्छ। जबकि हानलाई मन पराउने सारा उसले मिन्जु माथि ध्यान दिएकोमा ईर्ष्या गर्छिन् भने केही परबाट एउटा केटाले चुनीलाई हेरिरहेको छ, जसको अनुहार चाहिँ देखाइँदैन। गेम सकिएपछि मिन र हान मिन्जुको नजिकै गएर बस्छन् अनि हान सोध्छ कि तिमी साँच्चै मिन्जु हौ, पहिले त तिमी बोल्न पनि डराउँथ्यौ, तर आजकल तिमी पुरै चेन्ज भएकी छौ। तब चुनीले तिनीहरूलाई बताउँछिन् कि मलाई अट्याक गर्ने अट्याकरको ध्यान आकर्षण गर्न र अपराधीलाई प्रलोभनमा पार्न यसो गर्दैछु, ताकि त्यो मेरो परिवर्तित रूप देखेर आफै अगाडि आओस्। उनले आफूलाई अट्याक गर्ने केटा यसै स्कुलको हो भनी बताउँछिन्, किनकि मिन्जुले बेहोस हुनु अघि त्यो हत्याराले लगाएको स्कुल युनिफर्म देखेकी थिइन्, तर उसको अनुहार भने याद छैन। अट्याकर यही स्कुलको भनेर सुनेपछि मिन र हान छक्क पर्छन् र त्यसो भए यति बेला पनि अट्याकरले मिन्जुलाई हेरिरहेको छ कि भन्ने अनुमान लगाउँछन्। जबकि जुनी सोच्छिन् कि सायद यही अट्याकरले 1998 मिन्जुको हत्या गरेको हुन सक्छ। त्यसपछि बास्केटबल म्याचमा खिचेका फोटोहरू आउँछ, तब सारा ईर्ष्यालु हुन्छन्, किनकि प्राय मिन्जुकै फोटोहरू धेरै खिचिएका थिए। कसैले मिन्जु यानि कि जुनीको फोटो चोर्छ, जसको फेस भने देखाइएको छैन। जुनी बाहिर हिँडिरहँदा उनको क्लासमेटको एक केटाले उनलाई इम्प्रेस पार्न जोस दिन्छ र उनले राम्रो बास्केटबल खेलेकोमा प्रशंसा गर्छ। तब अलि परबाट हानले यो सब देखिरहेको थियो, उसले ईर्ष्या महसुस गर्छ र जुनीले पिउन लागेको जुस खोसेर खान्छ। यो भनेर कि तिमी सतर्क हुनुपर्छ, के थाहा तिमी माथि अट्याक गर्ने स्कुल स्टुडेन्ट यही जुस दिने केटा पो हो कि। तब जुनीले त्यो केटा प्यारो छ भनी प्रशंसा गर्छिन्, जबकि हान उनले आफ्नो सपनाको बोयफ्रेन्ड सम्झेर उप्रति फिलिङ राखेकोमा चिस्काउँछ। त्यसपछि हान मिनकी हजुरआमाको रेस्टुरेन्टमा जान्छ, जहाँ एउटी 11 वर्षीय सानी बच्चीले आफ्नै हजुरआमालाई खाजा किनिदिन आग्रह गर्छिन्, तर उनकी हजुरआमाले अस्वीकार गर्छिन्। यो सब देखेको हान उनले चाहेको खानेकुरा किनिदिन्छ, जसले गर्दा उनी निकै खुसी हुन्छन्। जुनीले आफ्नो एक्जामको रिजल्ट हेर्छिन्, जसमा उनी 131 पोजिसनमा आएकी थिइन्, अनि मिन फर्स्ट र हान फिफ्थ पोजिसनमा पास भएको देखेर उनी छक्क पर्छिन्। उनी 131 पोजिसनमा आएकोमा चिन्तित छिन् र मिन म्याथमा ट्यालेन्टेड भएकोले आफूलाई म्याथको ट्युसन दिन आग्रह गर्छिन्, किनकि हानसँग उनी रिसाएकी छिन्। हान उनीहरू दुई सँगै पढ्ने कुरा सुनेपछि ज्यालस हुन्छ। मिनले जुनीलाई पढाउन सहमत हुन्छ भने जुनीले हानलाई पनि सँगै मिलेर पढ्न आग्रह गर्छिन्। घर फर्कदै गर्दा हान बच्चाहरूसँगै मिनी आर्केड मेसिनमा गेम खेल्छ। केही हाई स्कुल बुल्ली केटाहरूले साना बच्चाहरूको पालो मिचेर गेम खेल्छन्। तब एक सानी केटीले ती केटाहरूलाई कराउँछिन्, जसलाई बिहान हानले खानेकुरा किनेर दिएको थियो। हानले ती बदमास केटाहरूलाई अप्काएर पठाएपछि उनी सँगै गेम खेल्छ र एकछिनपछि घरतिर जान्छ। तब हान केही पर पुग्दा उनले हानलाई धन्यवाद दिँदै चिच्याएर भन्छन् कि मेरो नाम जुनी हो, अर्को पटक यदि हामी भेटियौ भने मेरो नाम अवश्य याद राख्नु है। हानलाई यो नाम कता कता सुनेको जस्तो लाग्छ, तर हामीलाई थाहा छ कि उनी जुनी हुन्, जो यो 1998 समयमा 11 वर्ष कि भएकी थिइन्। यसैबीच घरमा डङले आफ्नो एक्जाममा नराम्रो ग्रेड ल्याएको कारण ममको गाली खाँदैछ। जुनी पनि गाली खानको लागि तयार छिन्, तर ममले रिपोर्ट कार्ड हेरेर उनी 131 पोजिसनमा आएको देखेपछि ममले उनी 100 र्याङ्क माथि उक्लिएकोमा खुसी हुन्छन्, जसले गर्दा जुनी सोच्छिन् कि आखिर मिन्जु कति लद्दु रहेछन् त भनेर। त्यसपछि जुनी आफ्नो रुममा जान्छिन् र रुमको झ्याल खोल्छिन्, तब बाहिर एउटा केटाले उनलाई टाढाबाट हेर्छ, जो 2023 जङको साथी डे जस्तै देखिन्छ। स्कुल जाँदै गर्दा जुनीले स्कुल बस छुटाउँछिन्, त्यसैले स्कुल जान स्कुटरमा आइरहेको हानसँगै स्कुल जान्छिन्। तब उनको निकटतामा यस पटक हान नर्भस हुन्छ। स्कुल सकिएपछि मेन हान र जुनी सँगै मिलेर स्टडी गर्ने निर्णय गर्छन्। तब हानले आफ्नो स्कुटरको चाबी क्लासमा नै छोडेको सम्झेर स्कुटरको की लिन जाँदा 2023 जङको साथी डे जस्तो देखिने केटासँग ठोकिन्छ, जुन केटाले हिजो बेलुका पनि जुनीलाई उनको घर बाहिरबाट हेरिरहेको थियो। हानले त्यो केटाको खसेको बुक टिप्ने क्रममा त्यहाँ पुतलीको स्केच देख्छ, तर त्यस केटाले स्केच बुक हानको हातबाट खोसेर बाहिर निस्कन्छ अनि एक्लै आएपछि स्केच बुक भित्र आफूले राखेका मिन्जुका फोटोहरू हेर्छ। ट्युटरिङको क्रममा मिनले बिरालो देख्छ र सम्झन्छ कि एकपटक मिन्जुले बिरालोलाई खाना खुवाएकी थिइन्। मिन्जुलाई बिरालो धेरै मन पर्छ भनेर सोचेको उसले जुनीलाई बिरालो हेर्न बोलाउँछ, तर उनले
मिलले आफूलाई बिरालोदेखि डर लाग्ने बताउँछिन्। मिललाई त्यो कुरा अनौठो लाग्छ र घर जाँदै गर्दा बताउँछ कि आजकल उनी पहिले भन्दा धेरै चेन्ज भएकी छिन् भनेर। तब जुन्नी भन्छिन् कि जुन मिन्जुलाई तिमीले चिन्थ्यौ उनी छिट्टै फर्किने छिन्, बस केही समय देऊ। मिन उनले भनेका कुराको अर्थ बुझ्दैन, त्यसैले जुन्नीले सम्झाउँछिन् कि समय आएपछि उसले सबै कुरा बुझ्नेछ र सब ठिक हुनेछ भनेर। उनीहरू आफ्नो घरतिर जान्छन्। तर 2023 जङको साथी जस्तै देखिने त्यो केटाले उनीहरूलाई फलो गर्दैछ र सब सुनिरहेको पनि थियो। घरमा मिन्जुको भाइ मात्र छ र मम काममा गएकी छिन्, त्यसैले जुनी र डङ खाना खान बाहिर जान्छन्। तब मिन्जुले डङलाई सोध्छिन् कि आखिर ऊ घरको पैसा लिएर किन भागेको थियो। डङ बताउँछ कि त्यो दिन मेरो कस्टडी मम ड्याड मध्ये कसले लिने भनेर झगडा हुँदै गर्दा तिमीले मम ड्याडसँग भनेका कुरा सुनेको थिए। मम ड्याडले हामीहरू बीचमा भेदभाव गर्दै हुनुहुन्थ्यो, त्यसैले भागे ताकि उनीहरूले तिमीलाई नछोडुन्। डङको कुरा सुनेपछि जुनी बुझ्छिन् कि उसले मिन्जुलाई कति माया गर्छ भनेर। भोलिपल्ट स्कुलमा जुनीले हानलाई एउटा म्याथको क्वेसनको एन्सर सिकाइदिन भन्छिन्। तब उसँग आँखा जुत्दा उनी विचलित हुन्छिन् किनकि ऊ उनको बोयफ्रेन्ड जङ जस्तो देखिन्छ, त्यसैले यस्तै हुन्छ भनेर नै उनले उसलाई नभई मिनलाई आफ्नो ट्युटर बन्न आग्रह गरेकी रहेछन्। त्यसपछि एउटा स्टुडेन्ट आएर हानलाई एउटा नोट दिन्छ र बताउँछ कि हाम्रो क्लासकी सुन्दर केटीले तिमीलाई यो दिन भनेकी थिइन्। यो सुनेर हान र मिन दुवैले त्यो सुन्दर केटी मिन्जु नै हुनुपर्छ भनेर अनुमान लगाउँछन्। त्यसैले हान नोटमा आउन भनेर लेखिएको ठाउँ स्कुल पछाडि जान्छ। कतै मिन्जुले फेरि पनि आफ्नो फिलिङ कन्फेस गर्न बोलाएकी त होइनन् भन्दै सोचिरहेको हान यसबाट खुसी हुन्छ। तर त्यो केटी जुनी नभई सारा हुन् भनेर थाहा पाउँदा जसँग हुन्छ, जसले उसलाई धेरै मन पराउने बताएर आफ्नो फिलिङ कन्फेस गर्छिन्। मिन रुख पछाडि बसेर हानलाई हेर्छ। तब जुनीले उसलाई देखेर उससँगै हान र सारालाई हेर्छिन्, जसले गर्दा मिन खुसी छ किनकि हानलाई प्रपोज गर्ने केटी मिन्जु नभई सारा रहेछन्। तर हानले सारालाई रिजेक्ट गरिदिन्छ यो भनेर कि म तिमीलाई डेट गर्न सक्दिन, म मेरो साँचो प्रेमको पर्खाइमा छु जो मेरी हुने छिन्, तर मलाई लाग्दैन कि त्यो केटी तिमी हौ। उसले भनेको यो कुरा सुन्दा जुनी छक्क पर्छिन् किनकि जुनी कलेजमा हुँदा आफ्नै साथी मार्फत सुनेकी थिइन् कि जङलाई प्रपोज गर्ने एक केटीलाई उसले पनि यही लाइन भनेर रिजेक्ट गरेको थियो भनेर। भोलिपल्ट स्कुलमा जुनीले आफ्नो डेस्कमा आफ्नो फोटोहरू फेला पार्छिन् जो कसैले राखिदिएको थियो। त्यसमा उनी स्कुल सप र घर गएसम्मका फोटोहरू थिए, जसलाई देखेर उनी छक्क पर्छिन् अनि त्यो फोटो मिन र हानलाई देखाउँछिन्। उनीहरूलाई लाग्छ कि सायद यही फोटो खिचे मान्छेले नै मिन्जुलाई अट्याक गरेको हो भनेर। त्यसैले उनीहरूले स्कुल ड्रेसमा क्यामेरा लिएर हिँड्ने केटालाई कसैले देखेको छ कि भनेर छिमेकीहरूसँग सोधपुछ गर्छन्। तर कसैले पनि त्यस्तो केटा नदेखेको बताउँछन्। अर्को दिन उनीहरूको क्लासलाई आर्ट कम्पिटिसनको लागि पार्कमा लगिन्छ, जहाँ मिन्जु मिनसँग अलि बढी नजिक भएर कुरा गर्दै गरेको देखेपछि हान जेलस भई रिसाउँछ र एक्लै गएर बस्छ। तब पछि जुनी उसलाई खोज्दै त्यहाँ आइपुग्छिन्। उनले हानसँग जिस्किन सुरु गर्छिन् र उसको कपालमा लागेको घाँस निकाल्न थाल्छिन्। तब दुवैजना निकटतामा एक अर्काको आँखामा हराउँछन्। तर त्यति नै बेला पानी पर्न थालेपछि उनीहरू स्कुल भाग्छन्। भाग्दै गर्दा जुनीले हानलाई छिटो आउन भनी बोलाउँछिन्। तब हान उनलाई देखेर मुस्कुराउँछ र उनीसँगै भाग्छ। घर जाने क्रममा मिन निराश छ किनभने अघि उसले जुनी र हानलाई पार्कमा सँगै देखेको थियो। त्यसैले जुनीलाई उनको मामाको पसलमा छोडेर फर्कदै गर्दा मिन हानसँग रिसाउँछ। अन्तत हानले मिनलाई बताउँछ कि म मिन्जुलाई एकदम धेरै मन पराउँछु, तर मिन्जुलाई भन्ने छैन किनकि म छिट्टै फ्यामिलीसँग USA जानेवाला छु, त्यसैले मिन्जुलाई बताउनुको कुनै फाइदा छैन। यो सुनेर मिन सक छैन किनकि हानले मिन्जुलाई मन पराउँछ भनेर उसलाई पहिले महसुस भइसकेको थियो। तर मिनले हानलाई भन्छ कि यदि तिमी USA जानु नै थियो भने मिन्जुसँग नजिक हुनु हुँदैन थियो, उनलाई आशा दिलाउनु हुँदैन थियो। के तिमीले सोचेको छौ कि त्यसरी अचानक जाँदा मिन्जुलाई कस्तो हुन्छ? हान जवाफ दिन्छ, त्यसै पनि मिन्जुले अब ममा इन्ट्रेस्ट छैन भनेर बताइसकेकी छिन्, त्यसैले मैले उनलाई फिलिङ कन्फेस गर्नुको कुनै अर्थ छैन। तब मिन भन्छ उनले तिमीमा इन्ट्रेस्ट छैन भनेर बताइन्, तर तिमीले त्यो कुरा सत्य हो भनेर कसरी विश्वास गर्न सक्छौ? घरमा गएपछि हान जुनी झरीमा दौडिरहेको पललाई याद गर्छ र त्यो पलको स्केच कोर्छ, जस्तो स्केच 2023 जङ्गीले जङको वर्कसपमा फेला पारेकी थिइन्। भोलिपल्ट स्कुलमा पिई क्लासको बेला जुनीले कपडा चेन्ज गर्दै गर्दा साराले लुकेर आफ्नो क्यामेराबाट जुनीको फोटो खिचिन् अनि ट्युटरिङको क्रममा मिनले जुनीलाई सोध्छ कि के तिमीले अझै पनि हानलाई मन पराउँछौ? तब जुनीले आफू र हान मात्र मिनले साथी भएको बताउँछिन्। त्यतिकैमा हान त्यहाँ आइपुग्छ र मिनलाई रोक्छ। मिनले बताइदिन्छ कि हान केही महिनापछि USA जाँदैछ भनेर। तर जुनीलाई यो कुरा पहिले थाहा भएको कारण उनी छक्क परेकी छैनन् र मिनले बुझ्छ कि उनलाई हान USA जाने कुरा पहिले थाहा भएको रहेछ भनेर। त्यसैले ऊ निराश भएर जान्छ किनकि मिन्जुलाई पहिले थाहा हुँदा पनि उसलाई
आफ्नै बेस्ट फ्रेन्डले यो कुरा पछिसम्म लुकायो। घर फर्कदै गर्दा चुनीले हानलाई पार्कमा एक्लै बसिरहेको देख्छिन्। उनी हानको नजिक जान्छिन्। तब हानले उनलाई चिन्ता नलिन भने आफूले सब ह्यान्डल गर्ने बताउँछ, किनकि उसलाई लाग्छ सायद मिनले उनलाई भनेको कुराबाट उनी चिन्तित छिन् भनेर। तर जुनी भन्छिन् कि मिनलाई युएसए जाने कुरा ढिलो बताएकोमा नै मिन रिसाएको छ र तिमीले उसँग माफी माग्नु पर्छ। यही कुरालाई लिएर एकछिन उनीहरू बीच झगडा नै पर्छ। तर हानले झगडै झगडामा आफूले उनलाई मन पराउने कुरा स्वीकार गर्छ, जसलाई सुनेर उनी स्तब्ध हुन्छिन्। हानले उनलाई धेरै माया गर्ने स्वीकार गर्दै अब आफ्नो फिलिङ लुकाउन नसक्ने बताउँछ। तब जुनीले उसलाई भन्छिन् कि तिमीले गल्ती गर्दैछौ र भोलि तिमीलाई यस कुराको पछुतो हुनेछ। तर हान आफूलाई पश्चाताप नहुने बताउँछ। हानले जुनीलाई लभ कन्फेस गरेका सबै कुराहरू मानसिक गुफाबाट मिन्जुले देखिरहेकी हुन्छिन्, जो जुनीकै मस्तिष्कमा कैद छिन्। भोलिपल्ट स्कुलमा जुनीले मिनलाई बताउँछिन् कि हानले तिमीलाई युएसए जाने कुरा भनेन, किनकि उसले तिमीलाई दुखी बनाउन चाहँदैन थियो। उनले मिनलाई राम्रो फिल गराउने प्रयास गर्छिन्। तर मिनले यो सब कुरालाई टाढ्दै भन्छ कि यदि तिमी र हान दुवैले एकअर्कालाई मन पराउँछ भने तिमीहरू सँगै हुनुपर्छ। म प्रति दया गरेर तिमी मसँग हुनु हुँदैन। जुनी आफूले दया गरेको कारण उसँग नभई बेस्ट फ्रेन्डको हिसाबले उसँग भएको बताउँछिन् र भन्छिन् कि हान पनि मेरै फ्रेन्ड हो, तर थाहा छैन कि किन मैले हानलाई मन पराउँछु भनिदिएको थिएँ। उनले कुरा सच्याउने प्रयास गर्छिन्। तब यो सुनेर मिनले उनलाई आफ्नो अघि नाटक गर्न आवश्यक छैन भनी बताउँछ र भन्छ कि तिमी पहिले जस्तै थियौ, मलाई त्यस्तै मन पर्थ्यो, तर तिमी अहिले आफूलाई चेन्ज गर्ने प्रयास गर्दैछौ ताकि हानले तिमीलाई मन पराओस्। उसले जुनीलाई जस्तो छौ त्यस्तै रहन भनेर जान खोज्छ। तब उनले मिनलाई रोक्छिन्। यी सम्पूर्ण नाटक र लभ ट्राङ्गलबाट थाकेकी जुनीले हानलाई त्यहाँ बोलाउँछिन् अनि उनीहरू दुवैलाई सबै सत्य बताउँछिन् कि उनी मिन्जु नभई जुनी हुन्, जो 2023 पास्टमा टाइम ट्राभल गरेर आएकी छिन्। उनी भन्छिन्, म तिमीहरूले चिनेकी मिन्जु होइन, त्यसैले तिमीहरूले मेरो लागि एकअर्कासँग मनमुटाव गर्नुको कुनै औचित्य छैन। एकपटक मैले तिमीहरूलाई मेरो सपनाको बारेमा बताएको थिएँ, तर त्यो सपना नभई वास्तविकता हो। उनले उनीहरूलाई आफू जुनी हो भनेर विश्वास दिलाउनको लागि मिन्जु र आफ्नो ह्यान्ड राइटिङ देखाउँछिन्, किनकि उनीहरूको लेख्ने तरिका एकदमै फरक छ। उनीहरूले ह्यान्ड राइटिङमा फरक पनि पाउँछन् र हानले उनी कसरी टाइम ट्राभल गरेर आइन भनी प्रश्न गर्छ। तब जुनी आफूलाई अनजान व्यक्तिले पठाएको क्यासेटमा गीत सुनेपछि निदाएको र निदाएपछि टाइम ट्राभल गरेर 1998 मिन्जुको बडीमा आएको बताउँछिन्। उनीहरूले उनको कुरामा विश्वास गर्दैनन् र हानले आफू पनि भविष्यबाट मिसन पूरा गर्न आएको बताएर उनको मजाक उडाउँछ, जसलाई सुनेर रिसाएकी जुनी उनीहरूसँग झगडा गर्न थाल्छिन् अनि बताउँछिन् कि यदि अट्याकरलाई छिट्टै समात्न सकिएन भने चाँडै मिन्जुको मर्डर हुनेछ। उनले 1998 13 अक्टोबरको दिन कसैले मिन्जुको मर्डर गरिदिएको थियो भनेर बताउँछिन्, जसलाई सुनेर उनीहरू छक्का परेर हेर्छन्। राहान सोच्छ कि तिमी मेरो राहानको झगडा मिलाउन यो सबै कथा रच्दैछौ, जसलाई सुनेर जुनी उनीहरूलाई विश्वास दिलाउन नसकेर दिक्क भई त्यहाँबाट जान्छिन्। त्यसपछि मिन राहान सँगै खाना खान बाहिर जाँदा जुनीले भनेका कुरा सोच्छन्। जुनीले सिरियस भएर कुरा गरेको कारण र उनको व्यक्तित्वमा चेन्ज आएको कारण उनीहरूले जुनीको कुरामा सत्यता छ कि छैन भनी छलफल गर्छन्, किनकि उनी पहिले कि मिन्जु जस्तै कति पनि छैनन्। मिन आफूले अहिले कि नयाँ मिन्जु मन नपर्ने र उनको लागि आफ्नो मनमा पहिलेको जस्तो फिलिङ नभएको बताउँछ अनि हानलाई भन्छ कि त्यसैले तिमीले मिन्जुलाई मन पराउने कुरा गर्दा पनि मलाई कुनै दुःख लागेको थिएन। यो सुनेर हान राहत महसुस गर्छ, किनकि मिन आफूसँग रिसाएको रहेनछ भन्ने उसलाई थाहा हुन्छ। त्यो रात स्कुलमा सारा र उनका दुई साथीहरू मिलेर क्लासको ब्ल्याक बोर्डमा जुनीले लुगा फुकालेको फोटो टाँच्छन् र यहाँ थाहा हुन्छ कि मिन्जुको फोटोहरू डेस्कमा राख्ने पनि सारा नै थिइन्, किनकि उनलाई जुनी हानसँग नजिकिएको मन परेको छैन, त्यसैले उनले यो सब गर्दैछिन्। त्यसपछि साराका दुई साथीहरू बाथरूम जाँदा सारा एक्लै भएपछि डराउँछिन्। तब कसैले उनलाई पछाडिबाट समातेर उनको मुख बन्द गर्छ। पछि साराका साथीहरूले सारालाई नदेखेपछि उनी घर गइन् भन्ने सोचेर घरतिर जान्छन्। तर क्लासभित्र एउटा केटाले साराको घाँटीमा चक्कु तेर्साएको थियो। भोलिपल्ट साराकी साथी छिट्टै स्कुल आउँछिन् र सारालाई डेस्कमा मृत अवस्थामा फेला पार्छिन्। साराको घाँटी रेटेर हत्या गरिएको कारण भुइँभरि रगत थियो, जसलाई देखेर साराकी साथी डराउँछिन्। छिट्टै त्यहाँ पुलिस आइपुग्छन् र सारालाई देख्ने पहिलो व्यक्ति उनी नै भएको कारण उनीसँग सोधपुछ गर्छन्। त्यसपछि साराकी दुई साथी जुनीलाई देखेर पनि डराउँछन् र बाहिर गएर कुरा गर्छन् कि साराले मिन्जुको फोटो टाँसेको देखेर नै सायद मिन्जुले साराको मर्डर गरेकी हुन्। तब उनीहरूकै पछि आएकी जुनीले तिनीहरूको कुरा सुनेपछि तिनीहरूसँग फोटोको बारेमा सोध्छिन् र तिनीहरूले उनलाई सबै कुरा बताइदिन्छन्। स्कुलमा हान र मिनले पनि सारा मरेको थाहा पाउँछन्। तब जुनी त्यहाँ आइपुग्छिन् र उनीहरूलाई केही जरुरी बताउन छ
प्रतिभावान छिन् जुन कुरा उनले यहाँ बताउन सक्दैनन्। त्यसैले उनीहरू हानको घरमा जान्छन् जहाँ जुनीले बताउँछिन् कि मलाई फोटो पठाउने वाला अट्याकर नभई सारा थिइन्, किनकि साराले मलाई हानसँग क्लोज भएको रुचाएकी थिइनन् र मलाई डराउन दिन नै फोटो पठाएकी थिइन्, जुन कुरा उनलाई अघि भर्खरै साराका साथीहरूले बताएका थिए। अनि यो पनि कि हिजो तिनीहरूले क्लासमा मेरो फोटो टाँसेका थिए भनेर। यो सुनेर हान र मिन छक्क पर्छन् र साराको मृत्युसँग उनको सम्बन्ध छ भन्ने शंका गर्छन्, किनकि हिजो बेलुका टाँसेको फोटो क्लासमा थिएन। त्यसैले मर्डररले जुनीको बदला लिएको हुन सक्ने उनीहरू सोच्छन्। त्यसपछि मिन काम परेर घर जान्छ। तब जुनी हानको रूममा एक्लै हुँदा त्यहाँ उनले उसको स्केच हेर्ने क्रममा उनी त्यो झरीमा भाग्दै गरेको स्केच फेला पार्छिन्, जस्तो उनको बोयफ्रेन्ड जङले 2023 बनाएको थियो। 2023 उनले जङसँग सोधेकी थिइन् कि यो पेन्टिङको केटी को हो भनेर। तब उसले आफ्नै साथी भनी बताएको थियो। उनी यो स्केच किन यहाँ छ भनेर छक्क पर्छिन् र तब हान रुममा पस्छ र उनले उनै सुरुदेखिबाट आफ्नो बोयफ्रेन्ड जङ थियो भनेर भावुक भई रुन थाल्छिन्। तर त्यतिकैमा उनले कसैले बोलाएको सुन्छिन्, जुनी 2023 बिउँछन् जहाँ उनकी साथी नानोले उनलाई बोलाइरहेकी थिइन्। तर उनी तुरुन्तै मिन्जुको मामालाई भेट्न जान्छिन् र 1998 हानको बडीमा भएको के जङ नै थियो भनेर जान्न माग गर्छिन्। उनलाई लाग्छ कि सायद जङ पनि उनी जस्तै टाइम ट्राभल गरी 1998 हानको बडीमा थियो भनेर। तब त्यहाँ त्यही लामो कपाल र लट्ठी टेक्नेवाला केटा आउँछ जो जङ र हान जस्तै देखिन्छ। उसले जुनीलाई सबै सत्य बताउने बाचा गर्छ। जुनीले सोच्छिन् कि तिमी हान हो या जङ। तब उसको आँखाबाट आँसु खस्छन् र उनलाई जुनी भनेर बोलाउँछ। त्यसपछि फ्ल्यासब्याकमा देखाइन्छ कि सन् 2002 अमेरिका पढ्नको लागि गएको हान केही समयको लागि कोरिया फर्किन्छ र ऊ जेलमा मिनलाई भेट्न जान्छ। तर मिनले ऊसँग भेट्न खोजेन, त्यसैले ऊ निराश भएर घरमा फर्कन्छ र बसमा हुँदा मिन्जुले दिएको क्यासेट टेप प्ले गरेर सुन्छ। ऊ गीत सुन्दा सुन्दै निदाउँछ र अचानक बसको एक्सिडेन्ट भएपछि बस रोडमा पल्टिन्छ, जसले गर्दा हान गम्भीर रूपले घाइते हुन्छ। तर पनि क्यासेटमा गीत बजिरहेको थियो। त्यसपछि उसलाई हस्पिटलमा देखाइन्छ जहाँ उसलाई दुई महिलाले जङ भनेर बोलाउँछन्। तर यो जङ नभई हान हो र उसले जङको नाम सुनेपछि याद गर्छ कि 1998 मिन्जु हस्पिटलमा हुँदा उसलाई जङ भनेर बोलाएकी थिइन्। उनीहरू यानि कि जङकी मम र दिदीले ऊ एक हप्तादेखिबाट कोमामा रहेको बताउँछन्। उसले यो वर्ष कुन हो भनी सोद्धा जङकी ममले यो 2007 हो भनी बताउँछिन्, जसलाई सुनेर ऊ छक्क पर्छ किनकि ऊ त 2002 थियो। यानि कि 2002 टाइम ट्राभल गरी 2007 हानको बडीमा छ जो अहिले 18 वर्ष उमेरको भयो। उसलाई जुनीले भनेका कुरा याद आउँछन् कि कसरी उनले आफू 2023 टाइम ट्राभल गरेर आएको बताएकी थिइन्, जुन कुरा उसलाई अहिले आफ्नो अवस्था देखेपछि विश्वास भएको छ। अनि रियल जङ चाहिँ आफ्नो साथीसँग कार एक्सिडेन्टमा परेको थियो जसको घटनास्थलमा मृत्यु भएको रहेछ। जङको बडीमा भएको हानले अचानक याद गर्छ जब उसले मिन्जुलाई मिनको काखमा मृत फेला पारेको थियो। फ्ल्यासब्याकमा मिनले मिन्जुको मृत शरीर काखमा राखेको छ। तब हान त्यहाँ आउँछ र यो सब के भयो भनी सोद्धा मिन भन्छ कि मैले मिन्जुलाई मारे। यो फ्ल्यासब्याक पछि हामी अनुमान लगाउन सक्छौ कि खासमा मिनलाई जेलमा राखिनुको कारण के रहेछ भनेर। त्यसपछि ऊ मिन्जुको मामाको 27 रेकर्ड सब खोज्दै जान्छ जुन सब बन्द हुनेवाला छ, किनकि मिन्जुको मामा सियोलमा 27 क्याफे खोल्ने योजनामा छन्। उसले मिन्जुको मामालाई भेट्छ। तब उसलाई अझै पनि उस्तै देखेर मिन्जुका मामा छक्क पर्छन्। हानले उनलाई सबै कुरा बताउँछ र अन्तत उनीहरू दुवै जुनीले टाइम ट्राभल गरेको बारेमा सत्य बोल्दै थिइन् भनेर पक्का हुन्छन्। भने मिन्जुको मामा पश्चाताप गर्छन् कि यदि त्यति बेला जुनीले भनेको कुराहरू विश्वास गरेको भएदेखि आज मिन्जु जीवित हुने थिइन्। त्यसपछि हान घर जान्छ र सोसल मिडियामा जुनीको अकाउन्ट खोज्न थाल्छ र फेला पार्छ पनि। उसले जुनीका सम्पूर्ण फोटोहरू हेर्छ भने उनी पढ्ने कलेज पत्ता लगाएर दिनभरि कलेज बाहिर उनी आउँछिन् कि भनी कुरेर बस्छ। तर नआएपछि खाना खान कन्भिनियन्स स्टोरमा जान्छ जहाँ संयोगवश जुनी पनि उसको छेउमा बसेर खाजा खान्छिन्। उनलाई देखेपछि उसका आँखा रसाउँछन्। त्यतिकैमा जुनीलाई कल आएपछि उनी हतारमा निक्लिन्छिन्। तब हान पनि उनलाई केही परसम्म गएको हेर्छ र घरमा गएर उसले जुनी पानी पर्दा दौडदै गरेको पेन्टिङ गरी उनको बारेमा सोच्न थाल्छ। त्यसपछि ऊ मिन्जुको मामाको नयाँ क्याफेमा पुग्छ र आफूले पनि जुनीकै कलेजमा बिजनेस मेजर र आर्ट्समा एडमिसन लिएको कुरा बताउँछ। मिन्जुका मामाले हानलाई मिन्जुका केही सामानहरू दिन्छन् र ती सामानहरू उसले आफ्नो रुममा गएपछि हेर्छ, जसमा एउटा पेजर अनि केही फोटोहरू पनि थियो जुन फोटोहरू उसले मिन र जुनीसँग पनि खिचेको थियो। अर्को दिन ऊ जुनी पढ्ने युनिभर्सिटीमा जान्छ जहाँ उसले जुनीलाई देख्न साथ उनलाई फलो गर्न थाल्छ। तब उनले ऊ क्लबमा जोइन हुन चाहन्छ भन्ने सोच्छिन्, त्यसैले उसलाई एप्लिकेसन फर्म दिन्छिन्। जुनीलाई अहिले आफू पास्टमा भएको न त जङ वा हान कसैलाई चिन्छिन् नै, तर पनि हानले आफूलाई उनको
सामु जङ भनेर चिनाउँछ र पहिलो भेटमा नै भनिदिन्छ कि म तिमीलाई धेरै मन पराउँछु र तिमीलाई धेरै समयदेखिबाट चिन्छु। जुनी झक्क पर्छिन् कि भर्खरै भेटेको केटाले डाइरेक्ट यस्तो कुरा कसरी भन्न सक्छ। त्यसैले उनले हानलाई गाली गर्छिन् र मेरो पहिले एउटा बोयफ्रेन्ड छ भनेर बताउँदै ऊ माथि चिच्याउँछिन् कि त्यतिकैमा उनको बोयफ्रेन्ड बनाउँ त त्यहाँ आइपुग्छ र उनलाई लिएर जान्छ, जसकारण बिचारो हान निराश र स्तब्ध हुन्छ। हान उदास भएर आठ क्लासमा बसिरहेको समयमा टे त्यहाँ आउँछ र उसँग फ्रेन्डसिप गर्छ र हानलाई ग्रुप डेटमा जानको लागि प्रस्ताव गर्छ। तब बिजनेस मेजरको केटीहरूसँग ग्रुप डेट गर्ने हो भनेपछि हान जान सहमत हुन्छ, किनकि जुनीको पनि मेजर सब्जेक्ट बिजनेस नै हो। तर उनीहरूले डेट गर्ने केटीमा जुनी थिएनन्, बरु उनीहरू गएको रेस्टुरेन्टमा उनी वेटरको काम गर्छिन्। अनि जुनीलाई पाउने आशमा ग्रुप डेटमा आएको हान झनै जुनीको सामु फस्छ, किनकि ब्लाइन्ड ग्रुप डेटमा आएको कुरा उनलाई थाहा हुन्छ। हानले जुनीलाई पहिलो पटक भेट्दैमा लाइन मारेको कुरा थाहा पाएपछि ती केटीहरू भाग्छन्। त्यसैले टे हानसँग रिसाउँछ, तर हान निराश हुन्छ र जुनीलाई बाहिर कुरेर बस्छ। तर उनी आफ्नो बोयफ्रेन्डसँग जान्छिन्, जसलाई देखेर हान खुब रिसाउँछ। भोलिपल्ट कलेजमा हानले जुनीलाई इम्प्रेस पार्ने प्रयास गर्छ र उनले काम गर्ने रेस्टुरेन्टमा नै पार्ट टाइमरको रूपमा काम गर्न थाल्छ। तब जुनी उसले आफ्नो फलो गरेकोमा रिसाउँछिन् र यस रेस्टुरेन्टको गाह्रो कामले हान एक हप्ता पनि टिक्ने छैन भन्ने उनलाई लाग्छ र बिचारालाई सताउन उनले आफ्नो काम पनि उसलाई लगाउँछिन्, तर उसले हार मान्दैन। अर्कोतिर हामी मिन्सुको मामालाई देख्छौ। उनले फोनमा कसैलाई भन्दै हुन्छन् कि हानले जुनीको युनिभर्सिटीमा एडमिसन लिइसकेको छ र जस्तो तिमीले भनेको थियो सब थोक त्यसरी नै गइरहेको छ। तब यता हामी देख्छौ कि मिन्जुको मामाले यी सबै कुरा लामो कपाल भएको र लट्ठी टेक्नेवाला केटालाई बताउँदै थिए, जो हान जस्तै देखिन्छ। अनि उसले आफ्नो टेबलमा राखेको हान मिन र जुनीको फोटो हेर्छ, तर अझसम्म खुल्न सकेको छैन कि आखिर ऊ को हो त भनेर। अब एक वर्ष अघि सन् 2006 को समयलाई देखाइन्छ, जब मिन जेलबाट रिहा भएको थियो। त्यो केटाले मिनलाई लिन जान्छ र सँगै मिनको घरमा जान्छ। घरमा मिनकी हजुरआमा वर्षौ वर्षसम्म आफ्नो नाति आउने पर्खाइमा बसिरहेकी थिइन्, जो अहिले धेरै बुढी भइसकेकी छिन्। अन्तत आफ्नो प्यारो नातिलाई देखेर हजुरआमा रुन्छिन् भने मिन बाग्दै हजुरआमाको काखमा गएर रुन्छ। त्यसपछि मिन त्यो हान जस्तै देखिने केटासँग ड्रिङ्क गर्छ। त्यो केटाले मिनलाई बताउँछ कि केही वर्ष अघि मेरो कार एक्सिडेन्ट भएको थियो र कैयौं हप्तासम्म म कोमामा पुगे, अनि यो खुट्टा पनि त्यसै क्रममा यस्तो भएको हो, तर अहिले सब ठिक छ। मिनले उसलाई सोध्छ कि केही नभएको जस्तो बहाना किन गर्दैछौ, मैले मिन्जुलाई मारेको थिएँ त्यसैले तिमीले मलाई घृणा गर्नुपर्छ। तब त्यो केटाले भन्छ कि हामीहरू दुवैले मिन्जुलाई माया गर्थ्यौं र तिमीले मिन्जुलाई मारेको हो भनेर म कति पनि विश्वास गर्दिन। त्यसपछि त्यो केटा आफ्नो रुममा जान्छ र उसले त्यहाँ भित्तामा लेखेको थियो कि मैले जसरी पनि मिनको मृत्यु हुनबाट रोक्नुपर्छ। सिन 2008 फर्किन्छ, जहाँ जुनीले हानलाई एउटी वृद्ध महिलाको हेल्प गरिरहेको देख्छिन्। पछि हान उनको बोयफ्रेन्डको मद्दतबाट उनीहरूकै क्लबमा जोइन हुन्छ र उनको बोयफ्रेन्डले हानसँग उनलाई भेटाउँछ। काममा हुँदा हानले सम्झन्छ कि जब उसले मिन्जुको मामासँग मिनको बारेमा सोधेको थियो, तब थाहा पाएको थियो कि मिनले 2006 9 वर्षको जेल सजाय पाएर अघिल्लो वर्ष जेलबाट रिहा भएपछि मिन्जुको मृत्यु भएकै ठाउँमा आत्महत्या गरेको थियो भनेर। ऊ रुन्छ र बाहिर निस्कन्छ। तब यसपटक जुनीले उसँग राम्रो व्यवहार गर्छिन् र उसलाई सान्त्वना दिँदै भन्छिन् कि आवश्यक परेको समयमा तिमी मसँग दुःख साट्न सक्छौ। यो सुनेर हान खुसी हुन्छ भने उनले आफ्नो मम ड्याडको बारेमा पनि उसलाई बताउँछिन्। आज जुनीको बर्थडे हो, त्यसैले हान उनलाई एकछिन पर्खन भनेर केक लिन जान्छ। तर केक लिएर फर्कदा उनी रेस्टुरेन्टमा थिएनन् र म्यानेजरले बताउँछन् कि जुनी आफ्नो बोयफ्रेन्डको कल आएको कारण अर्जेन्ट यहाँबाट गइन्। यो सुनेर हान निराश हुन्छ। अर्कोतर्फ जुनी आफ्नो बर्थडेको दिन बोयफ्रेन्डले सरप्राइज दिन लागेछ कि भन्ने सोचेर खुसी हुँदै उसलाई भेट्न जान्छिन्। तर त्यहाँ गएपछि उनलाई थाहा हुन्छ कि उनको बोयफ्रेन्डले अर्को केटीको लागि उनलाई धोका दिएको छ र उनीसँग ब्रेकअप पनि गर्छ। अर्की केटीलाई सँगै राखेर उनको बोयफ्रेन्डले अझ ठुल्ठुलो कुरा गरे पनि जुनीले उसलाई एक झापड लगाएर गाली गरी त्यहाँबाट निस्कन्छिन् र बाहिर आएर रुन्छिन्। तब त्यतिकैमा उनलाई आफ्नो वालेट काम गर्ने रेस्टुरेन्टमा छाउडिएको रहेछ भन्ने याद आएपछि रेस्टुरेन्टतिर फर्किन्छिन्। त्यही क्षणमा उनलाई हानले कल गरेर उनलाई बर्थडे विस गर्छ। तब उनी रेस्टुरेन्टमा आउँदा उसलाई केक लिएर बसेको देख्छिन्, जसले उनलाई भावुक बनाउँछ र आफ्नो बोयफ्रेन्डको बारेमा सोध्छिन्। उनी हानको नजिक जान्छिन् र बर्थडे विस मागेर उसलाई पनि विस माग्न आग्रह गर्छिन्। तब हान भन्छ कि मेरो विस पुरा भइसकेको छ, किनकि तिमी मेरो सामु छेउ। जुनीलाई उनको बोयफ्रेन्डले धोका दिएको थाहा पाएपछि हान रिसाउँछ र सोध्छ कि उनले आखिर त्यस्तो केटालाई कसरी डेट गर्न पुगिन्। तब जुनी भन्छिन् कि स्कुल क्लबमा उनको बोयफ्रेन्डले बच्चाहरूलाई हेल्प गरेको देखेपछि उनलाई आफू सानो छँदा एउटा स्कुल बोयमाथि क्रस भएको केटाको
याद दिलायो। हानले कस्तो स्कूल भएको कुरा गर्दै छौ भनेपछि जुनी बताउँछिन् कि त्यो केटाले उनलाई राइस केक किनिदिएको थियो र उनले उसलाई आफ्नो नाम पनि बताएकी थिइन्। उनको सम्पूर्ण कुरा सुनेपछि हानलाई थाहा हुन्छ कि 1998 उसलाई आफ्नो नाम नभुल्न भन्ने ती सानी केटी जुनी नै थिइन् भनेर। त्यसैले ऊ खुसी हुन्छ किनकि जुनीले सबैभन्दा पहिले मन पराउने केटा ऊ नै रहेछ। जुनी अब कसैलाई पनि डेट नगर्ने बताउँछिन्। तब हान भन्छ कि ऊ मात्र उनलाई डेट गर्न चाहन्छ तर उनले उसलाई दिउँसै सपना नदेख्न भन्छिन् भने हानले उनलाई बर्थडे गिफ्ट दिन्छ जसलाई उनले घर जाँदै गर्दा खोलेर हेर्छिन् र त्यसमा निकै प्यारो टप देखेर उनी खुसी हुन्छिन्। सिन फेरि 2006 सिफ्ट हुन्छ र हामी मेनलाई देख्छौ जो फुलहरू लिएर मिन्जुको चिहानमा पुग्छ र उनको मृत शरीर काखमा राखेर रुँदै उनलाई उठ्न भनेको याद गरेर भावुक हुन्छ। त्यसपछि हजुरआमाको रेस्टुरेन्टमा आएपछि हजुरआमालाई बेहोस भएको देख्छ र तुरुन्तै हस्पिटलमा लैजान्छ। तब उसलाई आफ्नै हजुरआमा धेरै समयदेखिबाट बिरामी हुँदै आइरहेको थाहा हुन्छ। हान जस्तै देखिने त्यो लट्ठी टेक्नेवाला केटा हस्पिटलमा आइपुग्छ र मिनलाई हजुरआमाको अघि रोइरहेको देख्छ किनकि उसकी हजुरआमा अब यो संसारबाट बिदा भइसकेकी छिन्। हजुरआमाको फ्युनेरलमा ऊ मिनसँगै हुन्छ र पछि उनीहरू ड्रिङ्क गर्न बस्छन्। यसै क्रममा मिन आफू सियोल गएर त्यतै काम गर्ने सोचेको बताउँछ र भन्छ कि भोलिको दिनबाट मैले नयाँ सुरुवात गर्नेछु। हान जस्तो देखिने केटा जो लट्ठी टेक्छ ऊ ड्रङ्क भएपछि मिनले उसलाई बोकेर बेडमा लगेर सुताउँछ अनि हान र मिन्जुसँगका पल सम्झेर घरबाट निस्कन्छ। मध्य रातमा हान जस्तो देखिने केटाले मिनलाई बेडमा देख्दैन अनि उसले मिनलाई घरभित्र कतै नभेटाएपछि मिन्जुको मामाले भनेको कुरा सम्झन्छ कि मिन जेलबाट रिहा भएर त्यही ठाउँमा गई सुसाइड गरेको थियो जहाँ मिन्जुको मर्डर भएको थियो। यो सम्झदा ऊ अत्तालिन्छ र तुरुन्तै मिन्जुको मर्डर भएको ठाउँमा जान्छ जहाँ मिनको खुट्टाको छाप एउटा सुनसान र खाली बिल्डिङ तर्फ जाँदै थियो। त्यसैले ऊ हतार हतार बिल्डिङको सिडी चढ्छ र लड्दै पढ्दै गरेर मिन भएको ठाउँसम्म पुग्छ। त्यहाँ उसले मिनलाई आत्महत्या गर्नबाट रोक्ने कोसिस गर्छ तर मिनले उसलाई एक नजर हेरेर चुपचाप बिल्डिङबाट आम फालेर आत्महत्या गर्छ र माथिबाट ऊ मिनको मृत शरीर हेरेर खुब रुन्छ किनकि उसले मिनलाई बचाउन सकेन। अर्को सिनमा हामी जुनीलाई देख्छौँ जो आफ्नी साथी नानोसँग लन्च गर्दै हुन्छन् र हानको बारेमा कुरा गर्छिन् जो उनीहरूको लागि जङ हो। नानोले जङ कलेजकै पपुलर र ह्यान्डसम केटा हो भनी बताउँछिन् र भन्छिन् कि उसले एउटी केटीलाई भर्खरै रिजेक्ट गर्यो यो भनेर कि म मेरो साँचो प्रेमको पर्खाइमा छु तर मलाई लाग्दैन कि त्यो तिमी हौ। उनीहरू उसको कुरा गर्दै हाँस्छन् भने हामीलाई याद छ कि हानले 1998 सारालाई पनि सेम यस्तै भनेर रिजेक्ट गरेको थियो। त्यसपछि एकपटक जुनी र हानसँगै हुँदा उसले उनलाई बताउँछ कि तिमी नै मेरो पहिलो प्रेम हौ जुनी। यो सुनेर उनी नर्भस भएर भाग्छिन्। त्यसपछिका दिनहरूमा उसले उनको लागि कफी ल्याइदिने र उनलाई आवश्यक पर्दाको समयमा हेल्प गर्ने गर्छ जसकारण उनको मनमा उप्रति माया पलाउँदै थियो। कलेजबाट घरतिर सँगै फर्कदा हानले याद गर्छ कि उनले कानमा त्यही टप लगाएकी छिन् जुन उसले उनलाई पट्टेमा दिएको थियो। यो देख्दा ऊ खुसी हुन्छ। एक दिन हानले जुनीलाई कलेजमा नदेखेपछि नानोलाई सोध्छ। तब जुनीले नानोको कल पनि नउठाएको र हिजो जुनी अलि बिरामी भएको थाहा पाउँछ। त्यसैले ऊ जुनीको लागि चिन्तित हुन्छ र नानोसँग घरको एड्रेस मागेर जुनीको घरमा जान्छ अनि उनलाई कल गर्छ। तर बिरामी भएकी जुनीले न त फोन उठाउन सक्छिन् न त ढोका खोल्न नै। उसले नानोसँग जुनीको घरको पासकोड मागेर ढोका खोल्दा उनलाई बिरामी भएर भुइँमा बेहोस देखेपछि तुरुन्तै हस्पिटल लिएर जान्छ जहाँ उनले उसलाई आफ्नै छेउमा बस्न आग्रह गर्छिन् भने घर फर्कने बेला बसमा हुँदा उसको काँधमा आफ्नो शिर राखेर निदाउँछिन् जसकारण हान अत्यन्तै खुसी हुन्छ। तर अझ बढी खुसी त तब हुन्छ जब घर पुगेपछि जुनीले उसलाई भन्छिन् कि आजको डेट तिमीले याद गर्नुपर्छ किनकि यो हाम्रो डेटिङको फर्स्ट डे हो। यो सुनेर हान हर्षित हुन्छ र उत्साहमा उनलाई अँगालो हाल्छ अनि दुवैजना मायालु जोडी चाहिँ एक अर्कासँग खुसी साथ आफ्नो घरतिर जान्छन्। जुनी पूर्ण रूपमा निको भएकी छैनन् त्यसैले हानले उनको हेरचाह गर्छ। जबकि ऊ निदाउँदा जुनी उसको ज्याकेटसँग खेल्छिन् र लगाउँछिन्। तब हानले उनले यो सब गरेको देखेपछि उनी लज्जित छिन् तर हान उनीसँग जिस्कदै उनलाई चुम्बन गर्छ। त्यसपछि सिन त्यही समय 2023 सिफ्ट हुन्छ जब जुनीले हान जस्तै देखिने लामो कपाल पालेको केटालाई तिमी हान हो या जङ भनेर सोधेकी थिइन्। उसले जुनीलाई सबै बताएपछि जुनी रुँदै उसलाई अँगालो हाल्छिन् र उसलाई घरमा लिएर जान्छिन् जहाँ उसले जुनी सँगै बसेको पलहरूलाई याद गर्छ अनि उनलाई बताउँछ कि 2022 उनी न्युयोर्कमा जान निस्किएपछि ऊ पनि उनकै पछि उनीसँगै जान एयरपोर्टसम्म पुगेको थियो भनेर अनि 2022 के भएको थियो भनेर उसले बताउन थाल्छ। फ्ल्यासब्याकमा देखाइन्छ कि 2022 जङको बडीमा भएको हान उनलाई पछ्याउँदै एयरपोर्टसम्म पुग्छ। तब त्यहाँ पुरानो
वाहन देखा पर्छ र आफ्नो दोस्रो आत्मा यानि कि जङलाई भेटेर न्यूयोर्कको टिकट दिन्छ अनि जुनीलाई भेट्न जान भन्छ। पुरानो हानले जङको बडीमा भएको नयाँ हान यानि कि आफ्नो दोस्रो आत्मालाई बताउँछ कि उसको मृत्यु प्लेन क्र्यासमा हुनेछ र जङको रियल बडी नष्ट भएपछि मात्र हानको रियल आत्मा आफ्नै पुरानो वास्तविक शरीरमा फिर्ता जानेछ भनेर। यी सबै कुरा सुनिसकेपछि हानको नयाँ आत्मा यानि कि जङको बडीमा भएको हानले कुरा बुझ्छ र खुसी खुसी न्यूयोर्कको टिकट लिन तयार हुन्छ किनकि आखिर आफ्नो वास्तविक शरीर प्राप्त गर्न उसले जङको शरीर नष्ट गर्नु नै पर्छ ताकि आफ्नो आत्मा रियल बडीमा जाओस्। त्यसैले ऊ न्यूयोर्कको फ्लाइट लिएर जान्छ र उसको प्लेन क्र्यासमा मृत्यु हुन्छ यानि कि प्लेन क्र्यासमा वास्तविक जङको बडी नष्ट भएपछि हानको आत्मा फेरि सन् 2002 आफ्नै बडीमा फिर्ता आउँछ जब ऊ हस्पिटलमा कोमामा थियो। उसको एउटा खुट्टा ठिक नहुने गरी बाँचिएको थियो र गालामा चोट लागेको थियो जसकारण उसले राम्ररी हिँड्न सकेन तर जुनीलाई फेरि भेट्ने आशमा उसले लट्ठी टेकेर हिँड्न सिक्यो र जुनीको बारेमा थाहा पाए पनि केही समय मिन्चुको हत्याको इन्भेस्टिगेसनमा खर्सियो। सुरुदेखिबाट नै हान नै जङ थियो भन्ने थाहा पाएपछि जुनी छक्क पर्छिन्। उसले जुनीलाई रिङ लगाइदिन्छ र ढिलो भएकोमा माफी माग्छ। तब जुनी पनि न्यूयोर्क आउनु अघि उसँग झगडा गरेकोमा माफी माग्छिन् किनकि हान भित्र जङ हुँदा उनीसँग बिताएका सबै मेमोरीहरू पनि छन्। उनीहरूले लामो समय पछि एकअर्कालाई अँगालेर रुन्छन् र चुम्बन गर्छन्। त्यसपछि उसले जुनीलाई बताउँछ कि मिन्जुलाई मिनले मारेको र मिन आफैले आत्महत्या गरेको कुरा उसलाई विश्वास लाग्दैन र यो सबै चिज मिन्जुको मृत्युको दिनबाट सुरु भएको हो भन्ने सोच्छ। यो सुनेपछि जुनीले फेरि 1998 टाइम ट्राभल गरेर मिन्जुको हत्याको रहस्य पत्ता लगाएर मिन्जु र मिन दुवैलाई मर्नबाट जोगाउने निर्णय गर्छिन्। त्यो रात जुनी टाइम ट्राभल गरेर पास्टमा जाने निर्णय गर्छिन् र आफू बिउँछ त हानलाई आफ्नै अगाडि रहन पाचा गरी टेप रेकर्ड सुन्छिन्। तर यसपटक गीत सुनेर उनी 1998 जान सक्दैनन् र आफूलाई 2023 नै पाउँछिन्। त्यसैले तिनीहरू मिन्जुको मामाको हेल्प लिन जान्छन्। तब मिन्जुको मामाले बताउँछन् कि 1998 अट्याकरले सारा र मिन्जुको हत्या गरेको थियो। उसले एक महिनामै दुई हत्या गर्न सक्छ भने त्यो अट्याकर सिरियल किलर हो जसले आफैमा कन्ट्रोल गर्न सक्दैन। तर त्यसो भए त्यो सिरियल किलरले अर्को हत्या किन गरेन भनेर उनीहरू छलफल गर्छन् तर केही निष्कर्ष निकाल्न सक्दैनन्। त्यसैले हान 1998 को इन्सिडेन्टको बारेमा केही पत्ता लगाउन सकिन्छ कि भनेर आफ्नो पुरानो हाई स्कुल जान्छ र आफ्नो टिचरलाई भेट्छ। हानले टिचरसँग सोध्छ कि जब मिन्जुको मृत्यु भएको थियो तब स्कुलमा केही अनौठो घटना घटेको थियो र सर टिचरले यतिका वर्षको कुरा सम्झन सक्दैनन् तर उसलाई स्कुलको अभिलेखहरू चेक गर्न सुझाव दिन्छन् र टिचरलाई लाग्छ कि मेन मिन्जुको हत्यामा निर्दोष छ भन्ने सोचेर नै हानले यो सब अनुसन्धान गर्दैछ किनकि टिचरलाई पनि मिनले मिन्जुको हत्या गरेको हो भनेर विश्वास लाग्दैन। त्यसैले टिचरले हानलाई बताउँछन् कि मिन्जुको हत्याको बारेमा कहिल्यै पनि राम्रोसँग इन्भेस्टिगेसन भएको थिएन र कसैले केही गरेन किनकि मिन स्वयंले मिन्जुको हत्या गरेको स्वीकारेको थियो र त्यति बेला मलाई पनि अनौठो लाग्यो। टिचरलाई केही याद आउँछ र हानलाई बताउँछन् कि मिन्जुको हत्यापछि यसै स्कुलको अर्को क्लासमा पढ्ने एक केटालाई साइकाइट्रिक हस्पिटलमा एडमिट गरिएको थियो किनकि ऊ साइको थियो। तब हानले त्यो केटाको नाम सोध्छ तर टिचरलाई याद थिएन। अर्कोतर्फ जुनीले पनि 1998 सारा र मिन्जुको हत्याको बारेमा लेखिएको आर्टिकल गुगलमा सर्च गर्दै हुन्छन् कि त्यति नै बेला टे उनलाई भेट्न आउँछ र जुनीको ल्यापटपमा उनले मिन्जु र साराको बारेमा पढ्दै गरेको आर्टिकल देख्छ। उसले यस बारेमा जुनीसँग सोध्छ। तब उनले आफू टाइम ट्राभल गरेकोदेखि लिएर सबै सत्य तथ्य उसलाई बताउँछिन् जबकि यता टिचरले हानलाई त्यो साईको स्टुडेन्टको रेकर्ड चेक गर्न दिन्छन् र त्यो केटाको नाम क्याङ बताउँदै फोटो पनि देखाउँछन् जसलाई देखेर हान सक हुन्छ किनकि यो केटा ठ्याक्कै डे जस्तै देखिन्थ्यो। यता टेले जुनीसँग अझ कुराहरू खोतल्दैछ र जुनीले पनि टाइम ट्राभल गर्न सक्ने क्यासेटले कसरी काम गर्छ भनेर उसलाई सब बताउँछिन्। उनी भन्छिन् कि यसले तिमीलाई फरक समय अवधिमा तिमी जस्तै देखिने अर्को व्यक्तिको शरीरमा लैजान्छ। टेले जुनी टाइम ट्राभल गरेर मिन्जुको बडीमा गएको र हान पनि टाइम ट्राभल गरेर जङ बनेको कुरा बुझ्छ भने जुनीले बताउँछिन् कि सायद 1998 सारालाई मार्ने हत्याराले नै मिन्जुलाई पनि मारेको हो भनेर। यो सुनेपछि डे केही सोच्न थाल्छ र जुनीलाई कफीको लागि सोध्छ। त्यसैले उनी कफी बनाउन जान्छिन्। तब त्यति नै बेला हानले मिन्जुलाई कल गर्छ तर टेले टेबलमा भएको जुनीको मोबाइल अफ गर्छ। यसैबीच हानले स्कुल रेकर्ड मार्फत थाहा पाउँछ कि त्यो साईको केटाको एउटा भाइ डे पनि छ जो 1998 11 वर्षको भएको थियो। उसले यो सब देखेपछि आफ्नो साथी टेलाई सम्झन्छ। पछि उसले मिन्जुको मामालाई कल गरेर बताउँछ कि हत्यारा पत्ता लागिसकेको छ र हत्याराले मिन्जु र सारालाई मारेपछि अरूको
को हत्या गर्न सकेन किनकि त्यसपछि उसलाई साइकाइट्रिक अस्पतालमा भर्ना गरिएको थियो। अब 1998 को फ्ल्याशब्याकमा 11 वर्षीय टेले ग्याङको सामानहरूमा मिन्जुको फोटोहरू देख्छ र त्यति नै बेला उसको दाई ग्याङ त्यहाँ आइपुग्छ जसले मिन्जुलाई मन पराउँछ र उसले नै मिन्जुको फलो गरेको थियो किनकि मिन्जु जस्तै शान्त स्वभावकी थिइन्। आफ्नो दाई ग्याङले मिन्जुलाई मन पराउँछ भनेर थाहा पाएको 11 वर्षीय टेले भन्छ कि यदि तिमी उनलाई यति धेरै मन पराउँछ भने तिमीले उनलाई आफ्नो बनाउनु पर्छ। ठिक त्यसरी नै जसरी हामीहरूले मन पर्ने पुतलीलाई कब्जा गरेर राख्छौ। भाइको पागल कुरा सुनेर ग्याङले उसलाई हप्काउँछ तर उसको भाइ टेको विक्षिप्त नजर मिन्जु माथि छ। जब चुनी कफी लिएर आउँछिन् तब टेले आँखा बन्द गरेर टेप सुनिरहेको देखेर उसलाई उठाउने प्रयास गर्छिन्। केही प्रयास पछि मात्र ऊ उठ्छ र उनले भनेका कुरा सत्य थिए कि थिएनन् भनी जिज्ञासु भएको कारण टेप सुनेको बताउँछ। उसले अघि भन्छ कि टेपले केही काम गरेन, म केवल गीतको कारण निन्द्रामा पुगेको थिएँ। तर वास्तवमा उसले सरासर झुट बोलिरहेको हुन्छ किनकि ऊ गीत सुनेर 1998 टाइम ट्राभल गरेको थियो। सन 1998 मिन्जु आफ्नै आमालाई खोज्न निस्कदा एउटा ट्याक्सीले उनलाई टक्कर दिनै लागेको थियो। तब यो देखेको ग्याङले उनलाई टाढा धकेलेर एक्सिडेन्ट हुनबाट बचाउँछ तर अचानक ग्याङको बडीमा 2023 वाला टेप प्रवेश गर्छ। मिन्जु उसले आफ्नो ज्यान बचाएकोमा धन्यवाद दिएर बाहिर आमालाई खोज्न जान्छिन्। तब ग्याङको बडी भित्र भएको टेले उनलाई उनकी ममको सबसम्म पुग्नको लागि सर्टकट बाटो देखाइदिने बताएर सुनसान ठाउँमा लैजान्छ र उनको घाँटी थिच्छ। उनी भाग्न खोज्छिन् तर उसले लट्टीले उनको टाउकोमा प्रहार गर्छ तर अर्को पटक प्रहार गर्नु अघि नै जुनीले टेलाई उठाएकी थिइन्। जुनीले डिस्टर्ब गरेको कारण टे एकदम रिसाउँछ र जुनी माथि अट्याक गर्छ अनि उनी बेहोस नभएसम्म उनको घाँटी दबाइरहन्छ। ऊ जुनीकै नजिक बसेर याद गर्छ कि 2008 उसले जुनीलाई जङसँग देखेको थियो र सुरुमा उसलाई उनी मिन्जु हुन् भन्ने लाग्यो तर उनी जुनी हुन् र मिन्जु जस्तै गुमसुम रहने वाली केटी होइनन् भन्ने थाहा भएपछि उसको उत्साह घटेको थियो जसकारण उसले उनलाई चोट पुर्याउन हतार गरेन। त्यतिकै महान घरमा आएको थाहा पाएपछि टेल लुक्छ। हालले जुनीलाई भुइँमा बेहोस देखेपछि आतिथ्य उनलाई उठाउने प्रयास गर्छ र एम्बुलेन्सलाई कल गर्छ। तब टे बाहिर आएर हाललाई जङ भनेर बोलाउँछ। हालले टेलाई सोध्छ कि तिमी कहाँबाट आयो। टेले बनावटी कतारत छ तर हालले विश्वास गर्दैन र भन्छ कि तिम्रो दाइले के गरेको थियो भनेर जुनीलाई थाहा भएको कारण नै तिमीले जुनीलाई यस्तो गर्यो होइन। हालले टेको गल्तीमा टाइम ट्राभल वाला क्यासेट लेखेपछि बुझ्छ कि मिन्जुलाई मार्ने टेको दाई ग्याङ नभई टे नै थियो भनेर। अन्त त टेले हार मान्छ र मिन्जुको हत्या आफैले गरेको स्वीकार गर्दै भन्छ कि यो सबको महसुस मलाई बल्ल भएको छ र यो सबै तिम्री गर्लफ्रेन्ड जुनीको कारण भएको हो। उसले हानको पेटमा पटक पटक छुरा प्रहार गरी हानको मर्डर गर्छ अनि पुलिसहरू आएकोले क्यासेट र मिन्जुको डायरी लिएर त्यहाँबाट भाग्छ। घर गएपछि उसले मिन्जुको डायरी पढ्छ र सब थाहा पाउँछ अनि क्यासेटको सहायतामा टाइम ट्राभल गरी मिन्जुलाई अट्याक गरेको समयमा नै पुग्छ र ग्याङको बडीमा भएको टेले खल्तीबाट मिनको हियरिङ एड भुइँमा खसाल्छ। जुन हियरिङ एड मिनले मुख धुने क्रममा स्कुलको धारामा छोडेको थियो र त्यसलाई ग्याङले फेला पारेको थियो। त्यसपछि उसले मिन्जुको फलो गर्छ र उनी मिन्जु नभए 2023 टाइम ट्राभल गरेकी जुनी हुन् भन्ने थाहा पाएपछि फलो गर्न छोड्छ किनकि मिन्जुको एक्सिडेन्ट पछि हस्पिटलमा आउँदा नै जुनी मिन्जुको बडीमा प्रवेश गरेकी थिइन्। त्यसैले ऊ मुस्कुराउँदै घर जान्छ जहाँ उसकी ममले उसलाई भन्छिन् कि उसको भाइ टेले घरमा पालेको कुकुर मारिदियो। त्यसैले डराउँदै उसलाई भाइसँग कुरा गर्न आग्रह गर्छिन् तर उनलाई के थाहा कि ऊ भित्र 2023 आएको टे छ भनेर। टे सानैदेखि साइको थियो। ग्याङ भित्र भएको फ्युचर वाला टे कोठामा जान्छ र उसले 11 वर्षीय आफैलाई बताउँछ कि मानिसहरूलाई पनि घर पालुवा जनावर जस्तै व्यवहार गर्नु राम्रो हुन्छ। तिमी पनि म जस्तै खास छौ तर मम जस्तो मामुली मानिसहरूले हामी जस्तो खास मानिसहरूलाई कहिले बुझ्न सक्दैनन् र म फ्युचरबाट आएको तिमी हो। सानो टेले उसको कुरा बुझ्दैन र अलमल्लमा पर्छ। त्यसैले 2023 वाला टेले भन्छ कि पछि तिमीले मैले भनेका कुरा बुझ्नेछौ तर तबसम्मको लागि तिमीले आफ्नो व्यक्तित्व लुकाएर राख्नु पर्छ। कसैलाई यो थाहा हुन नदिनु कि तिमी कति खास छौ भनेर। 2023 हानको मृत्यु भएको छ र जुनी खुब रुन्छिन् अनि टे माथि क्रोधित छिन्। उनले मिन्जुको मामालाई बताउँछिन् कि टेले उनको क्यासेट र मिन्जुको डायरी पनि लगेको छ जसलाई उनी फिर्ता ल्याउन चाहन्छिन् ताकि पास्टमा टाइम ट्राभल गरेर हाललाई बचाउन सकुन्। उनीहरू टेले क्यासेट किन लग्यो भनेर सोच्दै गर्दा जुनी याद गर्छिन् कि टेले क्यासेट सुनेर निदाएको थियो र सायद ऊ 1998 टाइम ट्राभल गर्यो भनेर जुनी अनुमान लगाउँछिन्। तर त्यसको लागि 1998 पनि टे जस्तै देखिने कोही हुनुपर्छ। तब मिन्जुको अङ्कलले टेको दाई ग्याङको फोटो देखाउँछन् जुन उनलाई हानले मर्नु अघि नै पठाएको थियो। त्यसपछि जुनी रियल ग्याङलाई भेट्न हस्पिटल जान्छिन् र उसलाई सोध्छिन् कि
सन् 1998 मा तिमी पढ्ने स्कुलमा एक स्टुडेन्ट मिन्जुको एक्सिडेन्ट भएको थियो। के तिमीलाई केही याद छ? के तिमी या तिम्रो भाइले मिन्जुको हत्या गरेको थियो? तब क्याङ भन्छ कि म सब सुन्न र हेर्न मात्र सक्छु, अरू केही गर्न सक्दिन। तिनीहरूले मलाई जबरजस्ती त्यस्तो गर्न लगाए, मैले केही गरिन भन्दै क्याङ चिच्याउँछ। त्यसपछि देखाइन्छ कि टाइम ट्राभल गरेर क्याङको बडी कब्जा गरेको टेले 11 वर्षीय आफूलाई, यानि कि सानो टेललाई स्कुलमा लैजान्छ। ऊ पहिल्यैदेखि पागल दिमागको थियो, त्यसैले सानैदेखि पुतलीहरूलाई मारेर जम्मा गर्ने गरेको उसले स्कुलमा सारालाई कब्जा गर्छ, किनकि उसले मानिसहरूलाई खेलाउन जस्तै खेलाउन चाहन्थ्यो। उसले 11 वर्षीय सानो टे यानि कि आफैलाई लाइट समात्न लगाउँछ र साराको मुखमा पट्टी बाँधेर उनलाई बेहोस गराई उनको हत्या गर्छ। वर्तमानमा हस्पिटलमा भएको क्याङले जुनेलाई आफ्नो अघि देखेर छक्क पर्दै तिमीलाई कस्तो छ मिन्जु भनी सोध्छ। अनि क्याङले मिन्जुको घाँटीमा इन्जेक्सन लगाउँदै गरेको याद गरेर भन्छ कि मैले त्यस्तो गरिन मिन्जु, उनीहरूले मलाई त्यस्तो गर्न लगाएका थिए, म त्यस्तो छैन, हत्या रोक्न चाहन्थे। क्याङको कुरा सुनेपछि जुनी महसुस गर्छिन् कि मिन्जुको मर्डर गर्ने क्याङ नभई उसको भाइ रहेछ, जो टाइम ट्राभल गरेर 1998 गएको थियो। यसैबीच पुलिसहरूले टेलाई एउटा होटेल रुम भित्रबाट अरेस्ट गर्छन्, जो क्यासेट सुन्दै थियो, यानि कि 1998 टाइम ट्राभल गर्दै थियो। तर पुलिसले उसलाई उठाएपछि उसले त्यो क्यासेट फुटालिदिन्छ र पुलिस गलत समयमा आएकोमा रिसाउँछ, किनकि उसले मिन्जुलाई अझै मार्न भ्याएको थिएन। उसलाई अरेस्ट गरिसकेपछि पुलिसले जुनी र मिन्जुको मामालाई पुलिस स्टेसनमा बोलाएर उनको क्यासेट फिर्ता गर्छन्, जुन पुरै टुटेको थियो। यो देखेर जुनी विचलित हुन्छन्, किनकि यही क्यासेटको सहायताबाट टाइम ट्राभल गरी पास्टमा गएर आनलाई बचाउने उनको आशा पनि टुटेको छ। त्यसैले उनी टेसँग झगडा गर्छिन् र सबै दोष उसलाई लगाउँछिन्। तर उसले जुनीलाई औल्याउँछ कि यदि तिमीले मलाई टाइम ट्राभलको बारेमा नबताएको भए मैले टाइम ट्राभल गर्ने वा कसैको हत्या गर्ने थिइन। टे उनले नै मिन्जुको हत्या गरेको दोष लगाएर हाँस्दै त्यहाँबाट जान्छ भने जुनी विचलित हुन्छन्। उनी तुरुन्तै रिपेयर सपमा गएर फुटेको क्यासेट बनाउन दिन्छन्। जसो तसो क्यासेट त बन्छ, तर त्यसले काम गर्छ कि गर्दैन भनेर उनी तनावमा छिन्। उनी घरमा गएर क्यासेटमा गीत सुनी पास्टमा जाने धेरै प्रयासहरू गर्छिन् र अन्तत क्यासेटले उनलाई पास्ट 1998 मिन्जुको बडीमा पुर्याउँछ। जति बेला उनले हानको कोठामा त्यही पेन्टिङ हेरिरहेकी थिइन् जुन उनी वर्षामा भाग्दै गरेको सम्झेर हानले बनाएको थियो। यो त्यही समय हो जब साराको हत्यापछि उनी हान र मिनसँगै हानको घरमा आएकी थिइन्। हान कोठामा आउँछ, उनी उसलाई देखेर रुन्छिन् र तुरुन्तै उसलाई अँगालो हाल्छिन्, तर हान अलमल्लमा पर्छ। त्यसपछि हान उनलाई घरसम्म पुर्याउन जान्छ र सोध्छ कि अघि तिमीले किन त्यस्तो गरेकी थियौ। तब उनी भन्छिन्, केही समयको लागि म 2023 गएको थिएँ र त्यहाँ मलाई तिम्रो धेरै याद आयो, त्यसैले तिमीलाई आफ्नो सामु देख्ने बित्तिकै मैले आँसु रोक्न सकिनँ। घरमा गएपछि उनले ऐनामा हेर्दै आफ्नो अनुहार छोएर मुस्कुराउने प्रयास गर्छिन् र अचानक जुनीले मिन्जु मिन्जु भन्दै बोलाएको आवाज सुनिन्छ। तब यो थाहा हुन्छ कि वास्तवमा यो रियल मिन्जु हुन्, जबकि जुनी चाहिँ उनको मानसिक गुफामा फँसेकी छिन्। अर्कोतर्फ घर जाँदै गर्दा हान सम्झन्छ कि जुनीले भर्खरै उसलाई कति बलियोसँग समातेकी थिइन् भनेर। भोलिपल्ट मिन्जु उठ्छिन् र ऐनामा आफ्नो अनुहार हेर्दै जुनी जसरी नै मुस्कुराउने प्रयास गर्छिन्, किनकि सबैले जुनीलाई मन पराउँछन् भन्ने उनलाई लाग्छ। त्यसैले उनी जुनी जस्तै व्यवहार र काम गर्ने प्रयास गर्दै भाइलाई पनि थर्काएर उठाउँछिन्, जस्तो जुनीले गर्ने गर्थिन्। उनको भाइ उठ्छ पनि, त्यसैले उनी उत्साहित हुन्छन्। तर अझै पनि उनलाई जुनी जस्तो नाटक गर्न गाह्रो हुन्छ, किनकि हानसँगको आफ्नो फिलिङ उनले लुकाउन सक्दिनन् र उसँग हुँदा अलि नर्भस जस्तो देखिन्छन्। स्कुलमा उनको क्लासमेटले उनलाई राम्रो व्यवहार गर्छन् र साराको मर्डर केसमा पुलिसले उनलाई सोधपुछको लागि बोलाउँछन्, किनकि साराकी दुईजना साथीहरूले नै पुलिसलाई उनीमाथि शङ्का भएको बताएका थिए। पुलिस बताउँछन् कि जुन रात साराको हत्या भएको थियो त्यो रात सारा र उनका साथीहरूले तिम्रो फोटोहरू बोर्डमा टाँसेका थिए, तर भोलिपल्ट साराको लास भेटाउँदा त्यहाँ तिम्रो फोटो गायब थियो। के तिमीलाई यसको बारेमा थाहा छ? मिन्जु आफूलाई यसबारे केही थाहा नभएको बताउँछिन्, तर पुलिस अफिसरले उनी आज अलि डराएको नोटिस गर्छन् र भन्छन् कि अघिल्लो पटक पुलिस स्टेसनमा तिमी मिनको लागि खडा हुँदा निडर र शान्त थियौ, तर यसपटक तिमी फरक छौ, यदि केही समस्या छ भने मलाई भन्न सक्छौ। मिन्जु आफूलाई केही समस्या नपरेको कुरा पुलिस अफिसरलाई बताउँछिन् र डराएर बाथरुम जान्छिन्। तब उनले ऐनामा हेर्दै जुनीसँग कुरा गर्न थाल्छिन्, जो उनको मानसिक गुफामा फँसेकी छिन् र उनलाई राम्रोसँग थाहा छ कि उनले जे देख्छिन् वा सुन्छिन् त्यो सबै जुनीले पनि सुन्न सक्छिन्, किनकि कुनै दिन मिन्जु पनि जुनी फँसेको मानसिक गुफामा
विवाहित भएकी थिइन्। त्यसैले मिन्जुले खुसी साथ सुनिला बताउँछिन् कि मैले तिमी जस्तो बन्ने पूर्ण रूपमा कोसिस गर्नेछु जबसम्म तिमी जस्तो बन्दिन। जुनीले मिन्जुलाई यो सब नगर्न आग्रह गर्दै भन्छिन् कि टे आफ्नो दाइको बडीमा छ, तिमीलाई र हानलाई उसले मारिदिनेछ, त्यसैले प्लिज छिटो गएर तिमीले हानलाई यो सब बताउनु पर्छ ताकि हानले यो सब रोक्न सकोस्। तर मिन्जुले जुनीको कुरालाई व्यवस्था गर्छिन् र बाहिर जान्छिन्, जहाँ हान र मिन उनलाई पर्खदै थिए। हान उनलाई पुलिस अफिसरले किन लगेका थिए भनेर सोध्छ। तब मिन्जु झुट बोलिदिन्छिन् कि पुलिसले मलाई अट्याक गर्ने र सारालाई मार्ने मान्छे एउटै हो भनेका छन्, त्यसैले हत्यारा नसमातेसम्म पुलिसले मलाई सावधान रहन मात्र भने। यो सुनेर हानले स्कुल पछि सधैँ उनलाई घरसम्म पुर्याउने बाचा गर्छ भने मिन पनि उनको सुरक्षा गर्न सहमत हुन्छ। तर मिन्जुले अचानक त्यहाँ क्याङलाई देख्छिन् जसको बडी भित्र अझै पनि टे थियो। त्यसैले मिन्जु उसलाई देखेर चकित पर्दा ऊ शङ्कास्पद तरिकाले मिन्जु तर्फ नजर डुलाउँछ। रातमा मिन्जुले सब बन्द गर्दै गर्दा हान आइपुग्छ र उनलाई घरसम्म पुर्याउन जान्छ। तब उसले मिन्जुलाई पेजा गिफ्ट दिन्छ जसको लागि उनी खुसी भएर उसलाई चुम्बन गरी धन्यवाद दिएर जान्छिन्। उनले चुम्बन गरेकोमा सुरुमा हान खुसी भए पनि पछि अलमल्लमा पर्छ किनकि उसले मिन्जुको व्यवहारमा केही भिन्नता महसुस गर्छ। घरमा गएपछि मिन्जुले आफ्नो डायरीमा अघि हानलाई चुम्बन गरेको बारेमा लेख्छिन् र यो सब मानसिक गुफामा कैद जुनीले देखेर छक्क पर्छिन् किनकि उनले पहिले मिन्जुको डायरीमा यी सब कुरा पढेकी थिइनन्। मिन्जुले यी सब लेखेको पाना च्यातेर अर्को पानामा त्यो केटा जङ हो भनेर लेख्छिन् किनकि जुनीले पनि यो सब देखिरहेकी छिन् भन्ने उनलाई थाहा छ। उनले जुनीलाई बताउँछिन् कि यो पढेपछि नै तिमी 1998 सेकेन्ड टाइम आएकी थियौ। तब जुनी सोच्छिन् कि तिमीले मलाई 1998 किन ल्यायौ। मिन्जु भन्छिन् तिमीलाई फसाउन नै मैले यो सब लेखे किनकि तिमी मेरो बडीमा आएपछि मात्र हानले मलाई माया गर्न थाल्यो। उनले डायरीमा जङको नाम लेख्नुको कारण जुनीले बुझेपछि छक्क पर्छिन् किनकि 1998 दोस्रो पटक जुनीलाई आफ्नो बडीमा बोलाउनु मिन्जुकै प्लान थियो ताकि हानले उनलाई मन पराओस्। पहिले जुनी मिन्जुको बडीमा हुँदा मानसिक गुफामा कैद भएकी मिन्जुले सब देख्न र सुन्न सक्थिन् भने मिन्जुलाई यो पनि थाहा रहेछ कि उनको बडीमा जुनीको आत्माले कब्जा जमाएको छ भनेर। हानले आफूलाई मन पराओस् भनेर नै मिन्जु जुनी जस्तै नाटक गरिरहने निर्णय गर्छिन्। तब जुनी उनलाई सम्झाउने प्रयास गर्दै भन्छिन् मैले तिम्रो भावनालाई राम्ररी बुझ्छु तर बिन्ती छ 13 अक्टोबरको दिन टेले तिमीलाई मार्नेछ, त्यसैले त्यो दिन घरबाट बाहिर ननिस्कनु अनि यो कुरा हान र मिनलाई बताइदेऊ किनकि तिनीहरूको ज्यान पनि खतरामा छ। तर मिन्जुले जुनीलाई चिन्ता नलिन भनेर हाँस्छिन्। भोलिपल्ट मिन्जुले आफ्नो मामाको क्यामेरा मागेर ल्याउँछिन् अनि हान र मिनसँग फन पार्कमा जान्छिन् जहाँ उनीहरूले रमाइलो गर्छन् र फोटोहरू खिच्छन्। तर उनले केवल हानमा बढी ध्यान दिइरहेकी थिइन्। मिन हजुरआमासँग फोनमा कुरा गरिरहेको समयमा मिन्जु हानको नजिक गएर बस्छिन् र ऊ अमेरिका जान लागेको कुरा निकाल्छिन्। तब हान अमेरिका नजाने निर्णय गरेको बताउँछ जसलाई सुनेर मिन्जु एकदमै खुसी हुँदै ऊसँग जिस्किन थाल्छिन्। तब फोन बुथबाट मिनले उनीहरूलाई त्यसरी देख्दा दुखी महसुस गर्छ। घर जाँदै गर्दा ट्रेनमा मिन्जु हानको काँधमा शिर राखेर सुत्दा एकपटक फेरि यो देखेको मिन हट हुन्छ। त्यसपछि फोटो स्टुडियोबाट फोटो निकालेर घरतिर जान लाग्दा पानी पर्न थाल्छ। हान र मिन्जु सँगै भाग्छन्। तब हानले चुनी पानी पर्दा भागिरहेको सम्झन्छ जहाँ चुनी एकदमै हँसिलो मुस्कानका साथ उसलाई बोलाउँदै थिइन्। तर यसपटक रियल मिन्जुमा उसले त्यस्तो देख्दैन र धेरै अन्तर पाउँदा अलमल्लमा परेको छ। यहाँसम्म कि भोलिपल्ट स्कुलमा पनि ध्यान दिन सक्दैन भने मिन्जुले फिल्म हेर्न जाने प्रस्ताव गर्दा पनि उसले अस्वीकार गर्छ। त्यसैले मिनले उसलाई सोध्छ कि आखिर तिमीले मिन्जुलाई किन अभोइड गर्दैछौ। तब हान बताउँछ मिन्जु आजकल फरक भएकी छिन्, उनी त्यस्ती छैनन्। जति बेला उनले आफूलाई चुनी हुँ भनेर बताउँथिन् उनी एक्सिडेन्ट भन्दा पहिले कि मिन्जु जस्तै भएकी छिन्। हान अझ भन्छ कि उनी चुनी जस्तै देखिन्छन् तर चुनी होइनन् र यस्तो लाग्छ कि उनी चुनी भएको जस्तो नाटक गर्दैछिन्। बाहिरबाट मिन्जुले उसको कुरा सुनेर आत्तिन्छिन् जबकि हानले सोध्छ कि चुनी वास्तवमै 2023 आएकी थिइन् जो मिन्जुको बडीमा थिइन् र उसले माया गर्ने पनि मिन्जु नभए 2023 चुनी हुन् किनकि उसले वास्तवमै चुनीको आँखा र अनुहारमा सत्यता देख्न सक्थ्यो कि उनले भनेका कुरा सही थिए भनेर। त्यसैले ऊ मिनसँग पनि यही कुरामा झगडा गर्छ कि उनी चुनी होइनन्। बाहिर यो सुनेर मिन्जु आत्तिँदै घरतिर जाँदा अलि परबाट क्याङको बडी भित्र रहेको टेले मिन्जुको हावभाव र व्यक्तित्व हेरेर बुझ्छ कि उनी चुनी नभए रियल मिन्जु नै हुन्। यता घरमा मिन्जुको व्यक्तित्वमा आएको भिन्नताबाट तनावग्रस्त हानले चुनीसँग खिचेको फोटो हेर्छ र त्यसको पछाडि चुनीले लेखेको ह्यान्डराइटिङलाई मिन्जुको ह्यान्डराइटिङसँग म्याच गरेर हेर्दा दुवैको ह्यान्डराइटिङमा धेरै अन्तर पाउँदा पक्का हुन्छ कि अहिले कि मिन्जु चुनी होइनन् भनेर। अर्कोतर्फ मिन्जु रेकर्ड सबमा आउँदा टे त्यहाँ आउँछ जसलाई देखेर मिन्जु डराउँछिन् तर नडराएको चुनी जस्तो अभिनय गर्ने प्रयास गर्छिन्। टेले टेप किनेर पैसा दिने क्रममा उनी डराउँछिन्। तब उसले भन्छ कि मलाई थाहा थियो
तिमी मिन्छु हौ। फेरि भेटेर खुसी लाग्यो मिन्छु भनी ऊ हाँस्छ र त्यहाँबाट जान्छ। तर उनी डरले थर थर कापिरहेकी थिइन्। पसल बन्द गरेर उनी डराउँदै भागिरहेको समयमा हानले उनलाई भेट्छ। तब उनी उसलाई अँगालो हाल्छिन्। तिनीहरू नजिकैको पार्कमा जान्छन् जहाँ हानले उनलाई सोध्छ कि तिमीले मसँग केही लुकाउँदैछौ। तर उनले आफू जुनी भन्ने पूरा अभिनय गर्छिन्। जबकि हानले उनी जुनी होइनन् भनी दावी गर्छ भने मानसिक गुफामा कैद जुनीले पनि उनलाई टेको बारेमा हानसँग कुरा गर्न आग्रह गर्छिन्। हान भन्छ, मलाई सत्य भन, तिमी यति बेला चुनी होइनौ है, तिमी फेरि रियल मिन्छु भन्यौ। उसले जुनीको ह्यान्ड राइटिङ देखाएर सोध्छ कि यदि तिमी वास्तवमै जुनी हौ भने अहिले तिम्रो ह्यान्ड राइटिङ किन यस्तो छैन? मिन्छु केही बोल्न सक्दिनन् भने हान उनी जुनी होइनन् भनेर पक्का भई प्रश्नहरू गर्न थाल्छ। तब मिन्छु, मैले तिमीलाई सत्य बताए र जुनी यहाँबाट गइन् भनेर बताए भने के तिमी मलाई पहिले जस्तै मन पराउँछौ, पहिले जस्तै मलाई राम्रो व्यवहार गर्न सक्छौ? तर हान यो सुनेर दुखी भई सोध्छ कि त्यसो भए जुनी कहिले फर्किन्छिन्? कि उनलाई फेरि भेट्नको लागि म फेरि मर्नु पर्छ? उसको कुराले मिन्छु रिसाउँछिन् र 2023 कोही जुनी नआएको र उसको माया पाउनलाई नै आफू जुनी भन्ने नाटक गरेको बताउँछिन् ताकि उसले उनलाई मन पराओस् भनेर। उनले 2023 आएकी जुनी र जङको प्रेम कहानी पनि सबै आफैले बनाएको स्टोरी थियो भनी बताउँछिन्, जसलाई सुनेर हान रुन्छ। किनकि उसलाई अब आफू जुनीसँग कहिले भेट्न पाउँदिन भन्ने लाग्छ भने मिन्छु सुरुबाट नै सब कुरा झुट थियो भनेर रिसाउँदै त्यहाँबाट जान्छिन्। मिन्छु खाना खाइरहँदा उनको भाइ त्यहाँ आउँछ र उनलाई पहिलेकै जस्तो व्यक्तित्वमा देख्छ र पुरानो भन्दा नयाँ मिन्छु नै मन पर्ने बताउँछ। जो चञ्चले हँसिली र फ्रेन्डली थिइन्। उनको भाइ लगायत स्कुलका साथीहरू सबैले भन्छन् कि तिमी आजकल फेरि पहिले जस्तै आफैमा हराउने, धेरै नबोल्ने भन्दै छौ, तर हामीलाई तिम्रो नयाँ पर्सनालिटी मन पर्छ, त्यसैले अबदेखि पुरानो मिन्छु भन्ने हिम्मत नगर। सबैले मिन्छुको नयाँ पर्सनालिटी या भनौ जुनीलाई मन पराएको देखेर मिन्छु आफै पनि पुरानो मिन्छुलाई घृणा गर्ने बताउँछिन्। अनि पछि रुँदै भन्छिन् कि मानिसहरूले म जस्तो छु त्यस्तैमा मलाई स्वीकार गरोस् भन्ने चाहन्छु, तर सबैले मलाई अनौठो र विचित्र जस्तो गरेर हेर्छन्। म अब यसरी रहन सक्दिन। मिन्छु पनि जुनी भएको नाटक गर्न चाहदिनन्। राहानको माया पाउने आशामा उनी यसो गर्दैछिन् भने उनको हालत देखेकी जुनी पनि उदासीन। स्कुल पछि मिन्छुले हानसँग कुरा गर्ने प्रयास गर्छिन् र नजिक हुन खोज्छिन्। तर हान भन्छ, मिन्छु के एउटा उपकार गर्न सक्छौ? जुनी जस्तो बन्ने कोसिस गरेर मतिर हेर्न बन्द गर्देऊ। यो सुनेर मिन्छु विचलित हुन्छिन्, किनकि उनले जति नै कोसिस गरे पनि हान उनको बन्न सक्दैन। उसले मात्र जुनीलाई मन पराउँछ, उनको पर्सनालिटीलाई मन पराउँछ, तर जुनी जस्तै देखिने मिन्छु भए पनि उसलाई उनको रूपले कुनै असर गर्दैन। त्यसैले अब उनी मर्न जान्छिन् र स्कुलको छतमा जान्छिन्। सबैले आफ्नो पर्सनालिटीलाई नरुचाउने र आफूलाई नबुझेको देख्दा मिन्छु एक्लो महसुस गर्छिन्। उनका साथी भाइ र मम यहाँसम्म कि सबैले नयाँ मिन्छु यानि कि जुनीलाई प्राथमिकता दिएकोमा आफू यस संसारमा हुनु या नहुनुको कुनै अस्तित्व छैन भन्ने लाग्छ। त्यसपछि मिन्छुले मानसिक गुफामा कैद भएकी जुनीलाई बताउँछिन्, यदि मैले आज आत्महत्या गरे भने सबैले 2-4 दिन बिचरा भन्ने छन् र केही समय पछि बिर्सने छन्। तर यदि मेरो मर्डर भयो भने मानिसहरूले सधैँ मलाई सम्झिरहने छन्। तिमीले नै त मेरो मर्डर आज 13 अक्टोबरको दिन हुन्छ भने कि थियौ त। मिन्छु आफू जिउँदो रहँदा कसैले याद नगरे नि मरेपछि याद गरोस् भन्ने सोच्छिन्। तब यो कुरा सुनेर जुनी झक्क पर्दै उनलाई सम्झाउने प्रयास गर्छिन् भने अर्को बिल्डिङबाट मिनले मिन्छुको लिप रिडिङ गरेर मिन्छुले भनेका सबै कुरा थाहा पाउँछ र तुरुन्तै उनलाई रोक्न छतमा जान्छ। तर उनी छतमा थिएनन्, किनकि टे नै आफ्नो मर्डरको कारण हो भन्ने बुझे कि उनी टेलाई भेटेर उसँगै कतै जाँदैछिन्। यता मिनले हानलाई ती सबै कुरा बताउँछ जुन उसले मिन्छुको लिप रिडिङ गरेर थाहा पाएको थियो। मिन भन्छ कि मिन्छु टाढा भएर मैले त्यति राम्रोसँग बुझ्न सकिन, तर उनी भन्दै थिइन् कि जुनी तिमी मेरो बडीमा आयो, त्यसैले मैले जुनीको जिन्दगी जिउन पाए, चाहे त्यो केही समयको लागि मात्रै भए नि किन नहोस्। म सबैको बीचमा मायालु र पपुलर भने जुन सधैँ बन्न चाहन्थे। उनीहरूले अचानक जुनीले 13 अक्टोबरको दिन मिन्छुको मर्डर हुन्छ भनेको याद गर्छन् र आज नै 13 अक्टोबरको दिन भएकोले उनीहरू आत्तिँदै उनलाई खोज्न जान्छन्। तर मिन्छु न त घरमा थिइन् न त मामाको रेकर्ड सपमा नै। उनीहरूले अचानक मिन्छुलाई पहिलो पटक अट्याक गरिएको ठाउँ सम्झना आएपछि त्यतैतिर दौडन्छन्। यसै बीच मिन्छुलाई क्याङसँग देख्छौ र हामीलाई थाहा छ कि यस समय क्याङको बडीमा 2023 टाइम ट्राभल गरेको टे छ भनेर। उनी आफूलाई अट्याक गरिएको सुनसान ठाउँको एक बिल्डिङमा टेसँगै जान्छिन् ताकि उसको हातबाट मर्न सकुन्। मिन्छुको मानसिक गुफामा कैद भएकी जुनीले मिन्छुलाई तुरुन्तै भाग्न आग्रह गर्छिन्, तर मर्न चाहेकी मिन्छुले टेद्वारा आफ्नो मर्डर गराउन तयार छिन् भने टेले उनलाई सबैभन्दा सुन्दर र सबैले उनलाई सम्झाउन सक्ने अनि नदुख्ने तरिकाले मर्न मद्दत गर्ने बताउँदै सुई निकाल्छ। सोही च्याले मिन्छु मर्न तयार हुँदै आँखा बन्द गर्छिन् अनि टेले उनको घाँटीमा इन्जेक्सन लगाएर मार्न
अगाडि बढ्छ। तर मिन्जुलाई इन्जेक्सन लगाउनु अगाडि नै पुलिसले टेलाई 2023 उठाउँछन्, जसकारण टेले 1998 क्याङको बडी छोड्छ। यो सिन हामीले पहिले देखेका थियौँ। क्याङ आफ्नो हातमा इन्जेक्सन देखेर अचम्म पर्छ, किनकि टेले उसको बडीमा कब्जा गरेको कारण क्याङ आफूले केही गर्न सक्दैन र सबै टेको कन्ट्रोलमा चलेको थियो। त्यसैले टेले छाडेपछि क्याङ मिन्जुलाई बताउँछ कि त्यो म थिइन मिन्जु, म त्यस्तो गर्न चाहन्थिन। मिन्जुले उसको हात समात्दै आफूलाई मारिदिन आग्रह गर्छिन्, तर उसले मिन्जुलाई पछाडि धकिल्छ र त्यसो नगर्ने बताउँदै इन्जेक्सन फ्याँकेर त्यहाँबाट भाग्छ। तब त्यति नै बेला मिन त्यहाँ आइपुग्छ, तर मिन्जु बिल्डिङको छेउमा हातमा सिसाको टुक्रा लिएर उभिन्छिन्। मिन्जुले मिनलाई पनि भन्छिन् कि तिमीले मलाई मारेर एउटा उपकार गर्देऊ, म यस्तो जिन्दगी जिउन चाहदिन। उनी आफ्नै जीवनलाई घृणा गर्छिन्। मिनले उनलाई सम्झाउने प्रयास गर्छ भने जुनीले पनि उनलाई सम्झाउँछिन् र पहिले जस्तै सब नर्मल गरिदिने बाचा गर्छिन्, जस्तो जुनी आउनु अघि हुने गर्थ्यो। तर मिन्जु जुनीले कम समयमा नै साथी बनाएको र हानले पनि जुनी मन पराएकोमा जेलस फिल गर्छिन्। मिन्जु आफूले कैयौं कोसिस गर्दा पनि साथी बनाउन नसकेको र हानको मन पर्ने बन्न नसकेको जस्ता कुराहरूले आफैलाई एक्लो महसुस गरी रुन थाल्छिन्। तब मिनले उनको फिलिङ बुझ्ने र उनलाई एकदमै धेरै मन पराउने कुरा स्वीकार्छ। मिन भन्छ कि तिमीलाई म धेरै चाहन्छु, जब तिमीले हानतिर हेर्छौ मेरो मन दुख्छ, तर तिमी त्यसमा खुसी छेउ भनेर नै मैले सबै सहन्थे मिन्जु। प्लिज मलाई एक अन्तिम मौका देऊ, ताकि मैले देखाउन सकु कि तिमीलाई कति धेरै माया गर्छु भनेर। तर मिन्जुलाई लाग्छ कि मिनले उनलाई दया गर्छ र अरूले जस्तै उसले पनि नयाँ मिन्जुलाई नै मन पराउँछ। मिन भन्छ कि उनी पहिले जस्तै थिइन् त्यस्तै आफूलाई मन पर्छ, तर उनलाई यो सब मिनले आफू प्रति सहानुभूति देखाएको जस्तो लाग्छ। त्यसैले उनी आफ्नो जीवनबाट निराश भएर बिल्डिङबाट हाम फाल्छिन्, जबकि मिन उनलाई रोक्ने प्रयास गर्दै थियो। मिन्जु मर्नु अघि हानलाई सम्झन्छिन् र उनको मृत्यु पछि जुनी फेरि 2023 उठ्छिन्। तर फेरि 1998 टाइम ट्राभल गर्ने प्रयास गर्दा क्यासेटले काम गर्न छोड्छ। त्यसपछि सिन 1998 सिफ्ट हुन्छ, जब मिन बिल्डिङबाट तल झरेर मिन्जुको मृत शरीर आफ्नो काखमा च्यापेर रुन्छ। त्यति नै बेला हान त्यहाँ आइपुग्छ र सोध्छ कि मिन्जुलाई के भयो। तब मिनले जवाफ दिन्छ, मिन्जुलाई बल्ल शान्ति मिल्यो, मैले मिन्जुलाई मारे, तर हानले उसको कुरामा विश्वास गर्दैन। त्यसपछि पुलिस त्यहाँ आइपुग्छन् र मिनले मिन्जुलाई मारेको स्वीकार गरेको कारण उसलाई पुलिसले अरेस्ट गरेर लैजान्छन्। 2023 जुने फेरि रिपेयर सपमा त्यो क्यासेट बनाएर ल्याउँछिन्, तर क्यासेटले काम गर्दैन। उनले हानलाई याद गरेर अन्तिम पटक टाइम ट्राभल गर्न दिन आग्रह गर्छिन् र क्यासेट प्ले गरेर सुन्छिन्। तब केही समयपछि आफै क्यासेटमा गीत बज्न सुरु भएसँगै उनी 1998 मिन्जुको बडीमा फर्किन्छिन्, जब मिन्जु बिल्डिङबाट हाम फाल्नै लागेकी थिइन्। 1998 फर्किएको पाउँदा जुनी खुसी हुन्छिन्, तर बिल्डिङको छेउमा भएकोले झुक्किएर उनी खस्न लाग्छिन्, तर मिन उनलाई समातिहाल्छ। मिनले उनलाई बचाउँछ, तब जुनीले उसलाई अंगालो हालेर भन्छिन् कि थ्याङ्क यू मिन, तिमीले मिन्जुलाई बचायो। यो सुनेर मिनले उनी मिन्जु नभई जुनी हुन् भनेर महसुस गर्छ। त्यति नै बेला हान त्यहाँ आइपुग्छ र उनलाई बोलाउँछ। जुनीले उसलाई बोलाएपछि उसले पनि जुनीलाई चिनेर अंगालो हाल्छ। जुनी सोध्छिन् कि तिमीले मलाई कसरी चिन्यौ। तब हान भन्छ, तिम्रो आँखामा हेरेर मात्रै पनि मैले भन्न सक्छु कि तिमी जुनी हौ भनेर। त्यसपछि तिनीहरू पार्कमा जान्छन्, जहाँ जुनीले उनीहरूलाई सबै कुरा बताउँछिन् र मिन्जु चाँडै फर्कने बाचा गर्छिन्। अनि भन्छिन् कि अब सबै कुरा बिस्तारै ठिक हुनेछ र फ्युचरमा परिवर्तन हुनेछ। तर यो सुनेर हान दुखी हुन्छ, किनकि फ्युचर परिवर्तन भएसँगै जुनी 1998 आउने छैनन् र उनीहरूको कहिले भेट हुने छैन। त्यसपछि उनले मिन्जुको मामालाई भेटेर अंगालो हाल्दै सब कुरा ठिक भएको बताउँछिन्, तर मामाले केही कुरा नबुझेर अलमल्लमा पर्छन्। घरमा गएपछि जुनीले ऐना हेर्छिन् र मानसिक गुफामा कैद मिन्जुसँग कुरा गर्छिन्, जसले जुनीको कुराहरू सुनेर रोइरहेकी छिन्। जुनीले मिन्जुसँग माफी माग्छिन् र उनको जीवनमा हस्तक्षेप नगर्ने बाचा गर्छिन्। उनले मिन्जुलाई बताउँछिन् कि तिमीले यो समाज र दुनियाँबाट उच्च अपेक्षाहरू राख्यौ, जुन तिमीलाई तिनीहरूले दिन सकेनन्। त्यसैले समाजले पूरा गर्न नसक्ने अपेक्षाहरू राखेर आफैलाई पीडा दिन बन्द गर्नुपर्छ। अन्तत उनले मिन्जुलाई बुझेकी छिन् अनि चिन्न सकेकोमा खुसी भएको बताउँछिन्। भोलिपल्ट जुनी मिन्जुको भाइ र ममलाई बिदाई गरी घरबाट निस्कन्छिन् भने मिन्जुको मामालाई पनि एउटा नोट छोड्छिन्, जसमा उनले लेखेकी थिइन् कि फ्युचरमा तपाईँले क्याफे चलाउनु हुनेछ, त्यसैले बेलैमा कफी बनाउन सिक्नु। तब उनको नोट पढेर मिन्जुका मामा खुसी हुन्छन्, तर उनको कुरा बुझ्दैनन्। त्यसपछि उनले मिनलाई भेटेर टेप दिन्छिन् र यसलाई नष्ट गरिदिन आग्रह गर्छिन्। उनलाई थाहा छ कि यदि यो टेप नष्ट गरिदियो भने उनी 1998 आउन सक्ने छैनन् र हानसँग भेट पनि हुने छैन, तर पनि उनी सबैको राम्रोको लागि यो सब गर्न तयार हुन्छन्। उनीहरूले टेप पास्टमा आएर मिन्जुको जीवनमा हस्तक्षेप गर्ने जोखिम लिन सक्दैनन्, त्यसकारण मिन क्यासेटलाई फुटाल्न तयार हुन्छ भने पछि जुनीले हानलाई भेट्छिन् र दुवैजना घुम्न
घुम्नको लागि समुद्र तटमा जान्छन् अनि रमाइलो समय बिताउँछन्। तर समय बित्दै जाँदा उनीहरू उदास हुँदै जान्छन्, किनकि जुनी 1998 2023 फर्किने समय आइपुगेको छ। तिनीहरूले सूर्यास्तको दृश्य हेर्छन्। राहनलाई थाहा छ कि जुनीसँगको यो अन्तिम भेट हो र टेप नष्ट गरेपछि जुनीले उसलाई बिर्सने छिन्। दुवैजना एकदमै भावुक हुन्छन्। हाना आँखाभरि आँसु टिलपिल पार्दै सोध्छ कि यदि मलाई सहनै नसक्ने गरी तिम्रो याद आयो भने म के गरौ जुनी? तब जुनी भन्छिन्, यो हाम्रो अन्त्य पक्कै होइन। तिमी र म सधैँको लागि अलग हुने छैनौ, चाहे जे सुकै होस्। मलाई थाहा छ तिमीले मलाई जसरी नै एक दिन भेटाउने नै छौ। दुवैले आँखाबाट आँसु खसालेर अङ्गालो हाल्दा यता मिनले टेप नष्ट गर्न थाल्छ। तब अन्तिम मिनटमा हान बाजा गर्छ कि चाहे जे सुकै होस्, तिमी जुन समय र जहाँ भए पनि तिमीलाई फेला पार्ने छु जुनी। उसले जुनीलाई चुम्बन गर्दा उता मिनले टेप क्यासेटमा आगो लगाएर नष्ट गर्छ। तब जुनी राहन सँगै भएको पल बिस्तारै हावासँग विलीन भएपछि जुनी 2023 आफ्नै कारमा बिउजन्छिन् र आफ्नो मोबाइलमा हानसँगका सबै फोटोहरू हेर्दा तिनीहरू सब एक एक गरी गायब हुन थाल्छन्। हानसँगका सबै फोटो र चिजहरू गायब हुन्छन्, जबकि 1998 हानले पनि जुनीको पेन्टिङ र फोटोहरू विलीन भएको देख्दा विचलित भएर रुन्छ। उनीहरूको मेमोरी पूर्ण रूपमा गायब भएपछि जुनीले हानको बारेमा यानि कि 1998 सम्बन्धित सब कुरा बिर्सिन्छन् भने 1998 मिन्जु हस्पिटलको बेडमा बिउजन्छिन् र मिनलाई आफ्नै नजिक सुतिरहेको देखेर सोच्छिन् कि के भएको थियो। तब मिन भन्छ कि उनको बर्थडे पार्टी पछि उनलाई कारले ठक्कर दिएको थियो भनेर। भोलिपल्ट हान र मिन मिन्जुको मामाको रेकर्ड सब नजिकैबाट जाँदा ग्याद माई टियर्स गीत बजिरहेको सुन्दा हान अनौठो महसुस गर्छ र भन्छ कि लाग्छ मैले केही इम्पोर्टेन्ट कुराहरू बिर्सेको छु। तर उसले के बिर्सदैछ भन्ने याद गर्न सक्दैन। स्कुलमा हुँदा मिन्जुले मिनलाई बताउँछिन् कि मैले हस्पिटलमा हुँदा एउटा सपना देखेको थिएँ। कार एक्सिडेन्ट भन्दा पहिले किन खै मैले एक्लो महसुस गर्ने गर्थेँ, तर त्यो सपनामा म मेरो अर्को रूपसँग भेटेँ र त्यसैले मलाई बतायो कि म पीडामा यस कारण थिएँ किनकि यो संसारबाट मैले उच्च अपेक्षाहरूको आशा गरेँ। हस्पिटलबाट आएपछि मिन्जु आफूले एकदमै शान्ति महसुस गरेको बताउँछिन्, किनकि उनलाई महसुस भइसकेको छ कि उनले आफूलाई मात्र एक्लो सोच्नु गलत थियो र उनले आफूलाई माया गर्ने को छन् भन्ने कुरा अब स्पष्ट रूपमा देख्न सक्छिन् र मिनले आफूलाई सधैँ साथ र सपोर्ट गरेकोमा उसलाई धन्यवाद दिन्छिन्। तब मिन उनको सपोर्टको लागि सधैँ उनको साथमा रहने बाचा गर्छ। त्यसपछि समय बित्दै जान्छ र यो 2011 समय हो। अहिले हानले कमिक बुक पब्लिसिङ हाउस स्थापना गरिसकेको छ। घर जाँदै गर्दा ऊ बसमा चढ्छ र बसमा त्यही ग्याद माई टियर्स गीत बजिरहेको थियो भने त्यस बसमा रहेकी जुनीले त्यो गीत गुनगुनाउन थाल्छिन्। तब हानु उनलाई हेरिरहन्छ र उनलाई सोध्छ कि के तिमी मिन्जु हौ? तर उनले आफू मिन्जु नभएको बताएर बसबाट झर्छिन्। हान र जुनी दुवैले एकअर्कालाई चिन्न सक्दैनन्, किनकि टेप नष्ट गरेपछि टाइम ट्राभलसँग रिलेटेड सब कुरा बिर्सिएका छन्। हान अचानक बसबाट झर्ने निर्णय गर्छ र उनलाई बोलाउँछ। तब उनको आँखामा नजर जुट्न साथ उसले सम्झन्छ कि 1998 उनीसँग छुट्ने बेला जुनीलाई चाहे जे भए पनि, जुन समयमा भए पनि र जहाँ भए पनि खोज्ने बाचा गरेको थियो र अन्तत उसले जुनीलाई खोजेर झाड्यो, जुन उनीहरूको प्रेमको फेरि नयाँ सुरुवात बनेको छ। अनि यससँगै कहानीको पनि अन्त्य हुन्छ।